डिसेबिलिटिज होस् वा युथ होस् सबैलाई भइरहेछ होइन। तर म्याक्सिमम यो भाइरसको जोखिममा चाहिँ को छ त होला जस्तो लाग्छ भने चाहिँ मेरो विचारमा होमलेस पर्सन जो चाहिँ सेफ सेल्टरहरू जसको छैन, वा यस्तो मान्छे जो चाहिँ रनिङ आउट अफ वाटर, अनि रिफ्युजेसहरू, माइग्रेन्ट्सहरू, जो मान्छेहरू चाहिँ अहिले देखिरहेछ नि डिस्प्लेस भएको मान्छेहरू होइन, उहाँहरूले चाहिँ अहिले पेन्डेमिकको बेला पनि सफर गरि नै रहनु भएको छ। र यसपछि पनि होइन आफ्टर म्याथ पनि परिमाण पनि उहाँहरूले भोग्नुहुने जस्तो लाग्छ होइन। चाहे त्यो हुन्छ नि अब लिमिटेड मुभमेन्टको लागि भएको होस् वा इम्प्लोइमेन्टको लागि होस् वा अपर्च्युनिटी सिकर यताउति हिँडिरहनु भएको मान्छेहरू होस् होइन। अनि त्यस्तै यो पोलिसीहरूले अब लाइक यतिखेर चाहिँ यस्तो टाइममा चाहिँ यदि पोलिसीहरू राम्रो तरिकाले एड्रेस गर्न सकिएन भने चाहिँ यसले चाहिँ यो सोसियल क्राइसिसहरू क्रिएट गर्न सक्छ होला जस्तो लाग्छ कोभिड-19 पेन्डेमिकको टाइममा होइन, जसले चाहिँ गर्दा इनइक्वालिटी भयो, इन्क्लुजन भयो, डिस्क्रिमिनेसन भयो, अनि ग्लोबल इम्प्लोइमेन्टहरू भयो, जुन मिडियम टर्म र लङ टर्मसम्म पनि त्यसमा असर पुर्याउन सक्छ होला जस्तो लाग्छ होइन। अनि त्यस्तै अब इकोनोमिक इम्प्याक्ट मैले चाहिँ नेपाललाई नै बेस गरेर प्रायः भनिरहेको छु होइन। अनि इकोनोमिक इम्प्याक्ट चाहिँ कस्तो के हुन्छ होला जस्तो लाग्छ भन्दाखेरि मैले फेरि पनि आफ्नै देशमा आएँ होइन, कन्ट्रीमा आएँ। जस्तो हाम्रो देशमा चाहिँ टुरिज्मबाट अलिक धेरै गर्ने भनेर आइरहेको हुन्छ, टुरिज्मलाई एकदमै फोकस गरिएको थियो। अनि 2020 भिजिट नेपाल जस्तो कुराहरूमा पनि अब यस्तो आउटब्रेकले गर्दाखेरि अचानक होइन जस्तो 8.5% अफ ग्रोथ र कन्ट्रिब्युसन इकोनोमिक ग्रोथमा गर्छ भन्दै पनि लाइक यो बेलामा चाहिँ अब अहिले त्यसको कस्तो छ भन्दाखेरि एकदम डिजास्टरियस छ होइन। जस्तो किनभने नेपालको सोर्स अफ टुरिज्म इन्डस्ट्रिज नै फल्ट कहाँबाट भइरहेको थियो भन्दाखेरि युएसबाट एन्ड चाइनाबाट होइन। अनि सो द अकुपेन्सी रेन्ट नै प्लमेटिङ भइरहेछ एन्ड यो सिचुएसन एकदमै डिफिकल्ट छ सस्टेन गर्नलाई भनेर भनिरहेको थियो। सो त्यो बिजनेस त्यहाँनिर पनि इकोनोमिकली हामीलाई एकदमै एफेक्ट गरेको पाइएको छ होइन। अनि त्यस्तै गरी कुरा आयो रेमिटेन्सको कुरा, फरेन इम्प्लोइमेन्ट। अब यस्तो बेलामा जब हाम्रो देशमा जहाँ मेजर सोर्स नै रेमिटेन्सलाई मानिन्थ्यो त्यो ठाउँमा होइन, जहाँनिर चाहिँ रेमिटेन्सलाई एकदमै नराम्रोसँग यसले असर पुर्याएको छ। जस्तो मान्छेहरू उताबाट आउने फरेन रेमिटेन्सहरू 26% कन्ट्रिब्युट गर्थ्यो हाम्रो जिडिपीमा, जस्ट लास्ट इयरसम्म त्यति थियो भन्दाखेरि यसपालि त सबैजना आउनुभएको वा धेरै म्याक्सिमम आउनुभएको हुँदाखेरि उहाँहरूले मेबी अब त्यो फेरि गएर जब अब अनस्योर छ नि त उहाँहरूको होइन। सो त्यो हुनाले गर्दा त्यसबाट पनि हामीलाई इम्प्याक्ट परिरहेको वा त्यसले हुन्छ नि एफेक्ट गरिरहेको देखिराखेको छ। अनि त्यसै गरी धेरै अब कन्स्ट्रक्सन साइटहरू चाहिँ एकदमै ग्रेटली इन्फेक्टेड भएको छ होइन, किनभने अब ऊहरू छैन नि त, वर्कर्सहरू छैन, सबैजना लकडाउन भएर घरमा बसिया छ होइन। सो अचानक चारैतिरबाट के भएको छ भन्दाखेरि सबै खालको इभन रिटेल इकोनोमी पनि सटल डाउन भएको छ कि। अनि यो सिचुएसनमा अब अझै हेर्न सकिन्छ जस्तो हाम्रो म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू भयो जो चाहिँ एकदम मोस्टली आफ्नो र मेटेरियलको लागि चाइनाहरूमाथि नै वा भनौँ वा अरू कन्ट्रिजहरूमाथि नै रिलाइ गरेर हुन्थ्यो होइन। त्यस्तो ड्रास्टिकली चेन्ज भएको छ। अब त्यो कहिलेसम्म कस्तो हुन्छ भन्ने कुराहरू अनस्योर छौँ हामी अझै पनि होइन। अनि हुन त अब त्यसै गरी अब यो टाइममा प्याडी प्रोडक्सनको टाइम होइन, प्याडी लाइक गर्ने हार्भेस्टिङको टाइमहरूमा भयो होइन, यो टाइममा पनि एकदम ब्याडली गरेको छ। त्यसले गर्दा पनि कन्ट्रीको इकोनोमीमा इम्प्याक्ट चाहिँ पारेको छ है। अनि त्यस्तै अब यो कुराहरू यो हुन्छ नि यसको इम्प्याक्टहरूको बारेमा कुरा गर्दाखेरि अब के देखिन्छ भन्दाखेरि झट्टाखेरि अब इकोनोमिक फलआउट हुने सम्भावना धेरै देखिन्छ होइन। हुन त प्रेडिक्ट गर्न गाह्रो छ किनभने उता अब चाइनाले सबै कुरा हुँदै गयो त ब्याक टु नर्मल हुँदै गयो भने बिस्तारै सिचुएसनहरू त्यही अनुसारले पनि चल्न सक्ला होइन। त्यो प्रेडिक्ट गर्न गाह्रो छ। तर हिस्टोरिकल एक्सपिरियन्सले गर्दाखेरि चाहिँ लसेस भए पनि त्यसलाई रिबाउन्ड हुने सम्भावना पनि छ भनेर देखाएको छ होइन। कति उहरू पढ्दाखेरि त्यस्तो पाएको छौँ। सो मैले चाहिँ यो इन कन्टेक्स्ट अफ नेपाल वा नेपाल कन्ट्रीको लागि भनेको छु जहाँनिर हामीले लकडाउन फेस गरिरहेका छौँ होइन। सो यसको इम्प्याक्टहरू के पर्छ भनेर वा कोभिड-19को कस्तो परेको छ त भन्ने कुराहरू चाहिँ मलाई लागेको कुराहरू सेयर गरेँ होइन। अब यसले चाहिँ ग्लोबली कस्तो इम्प्याक्ट पारेछ त भन्ने कुराहरू चाहिँ म यहाँ अब यो क्वेसन थ्रो गरेर होइन यो फ्लोर ओपन गर्न चाहन्छु। सो यतिको इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यहाँदेखि रिड गर्न सक्नुहुन्छ।
गोकुल तिम्रो माइक चेक, गोकुलको हाम्रो गोकुलको माइक अघिको अन भएन भन्दै थियो। गोकुल सुनिरहेछौ? मैले बोल्दा हुन्छ? मैले रिजोइन गरे। ल ल ल मैले बोल्दा हुन्छ? प्रतीक्षा हेलो हजुर हेलो सर हेलो मैले बोल्दा हुन्छ भनेको नि। नमस्ते सर। नमस्ते। हुन्छ हुन्छ त ए ओके सो अहिले किन पालोहरु कसैको थियो कि भनेर नि। ओके सो सबैजनालाई पुनः स्वागत छ। सबैजना पुनः स्वागत छ हैन। सो अहिले प्रतीक्षाले लगभग धेरै कुरा भनिसकेको छ। मलाई त कार्यक्रमै सक्यो कि जस्तो फिल भइरहेको छ हैन। सबै किसिमको सोशल इम्प्याक्टको कुरा उल्लेख गरिसकेपछि अब के भन्ने भन्ने खालको कुरा भयो। तर जस्तै अलिकति म उसको कुरा गर्छु, जस्तै साउथ एसियाको पर्सपेक्टिभबाट अलिकति कुरा गर्छु हैन। किन भन्दाखेरि मैले अलिकति साउथ एसियाको अहिले स्टडी गरिरहेको थिएँ। मैले त्यो गर्नुपर्ने भएकोले गर्दाखेरि। सो अब यहाँनिर साउथ एसियाको कुरा गर्दाखेरि चाहिँ जस्तै अब साउथ एसियामा चाहिँ कस्तो छ भने च्यालेन्जेसहरूको कुरा गर्दाखेरि तपाईलाई यो 3.5% मात्र साउथ एसियाको चाहिँ यो ल्यान्ड 8वटा देशले कभर गर्छ। तर पपुलेसनको कुरा गर्ने हो भने एसियाको 40% र संसारको 24% चाहिँ ल्यान्ड यसले कभर गर्छ हैन। त्यसै गरेर पवर्टीको कुरा गर्ने हो भने जस्तै बङ्गलादेशमा 42% मान्छेहरू चाहिँ पवर्टीको गरिबीको रेखा मुनि छ। नेपालमा जस्तै तपाईलाई 21% अथवा पाकिस्तानमा 21%, इन्डियामा 17% मान्छे छ भनेपछि एकदमै ठुलो गरिबीको रेखा मुनि मान्छेहरू बसिरहेको अवस्था छ। त्यो खालको अवस्था छ भने अब यो ठाउँमा तपाईलाई जस्तो त्यो सोशल डिस्टेन्सिङको कुराहरू जुन छ नि, जस्तै एकदमै ठुलो च्यालेन्जेसहरू देखिन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि जस्तै तपाईलाई पहिलो कुरो मान्छे गरिब छन्, अर्को कुरा चाहिँ मान्छे अशिक्षित पनि छन्। जस्तै लिट्रेसीको कुरा गर्ने हो भने जस्तै अब तपाईलाई 60% जस्तै 32% देखि लिएर तपाईलाई 50%, 60%, 70% को हाराहारीमा छ। मालदिप्स र श्रीलङ्काको अलिकति राम्रो लिट्रेसी छ हैन। त्यो खालको च्यालेन्ज छ जहाँनिर मान्छे इलिटरेट छन्, जहाँनिर तपाईलाई जनघनत्व यत्रो ठुलो छ र जहाँनिर पवर्टी यति धेरै छ। त्यो ठाउँमा चाहिँ जस्तै यो सोशल डिस्टेन्सिङको कुराहरू जुन छ नि, जस्तै विदेशमा जस्तो छ त्यो खालको कुराहरू चाहिँ यो रिजनहरूमा सम्भव छैन भन्ने खालको कुराहरू देखिन्छ। अर्को कुरा रेमिटेन्सकै कुरा अघि हामीले उसले जोडेकी थिइन्, प्रतीक्षाले जोडेकी थिइन्। त्यो रेमिटेन्सको कुरा गर्दाखेरि पनि जस्तै तपाईले हेर्नुहुन्छ भने जस्तै संसारको सबभन्दा ठुलो रेमिटेन्स भित्राउने देश भनेको भारतै रहेछ क्या। लगभग 3 करोड मान्छेहरू चाहिँ रेमिटेन्सको लागि काम गरिरहेछन् भारतमा, र भारतले एक वर्षमा $78 बिलियन सम्म भित्राएको छ भने नेपालले तपाईलाई $8 बिलियन चाहिँ भित्राउँदो रहेछ भन्ने खालको कुरा डेटा हेर्न आउँछ। त्यसै गरी पाकिस्तानको तपाईलाई हेर्नुहुन्छ भने $24 बिलियन को हाराहारीमा उसले $22 बिलियन को उसले भित्राउँछ भने जस्तै त्यसै गरेर बङ्गलादेशले तपाईलाई $16 बिलियन अथवा उनीहरूको 10 लाख र 8 लाख, पाकिस्तानको 10 लाख मान्छे बाहिर काम गरेछन्, बङ्गलादेशको 10 लाख मान्छे काम गरेछन्, पाकिस्तानको 8 लाख। अब यो सबै कुरा हेर्नुहुन्छ भने बाहिरबाट भोलि त्यो मान्छेहरू भित्रिन्छन्। अब जस्तै यदि लकडाउन लामो भयो अथवा कोरोनाको महामारीले चाहिँ अझै ठुलो समस्या उग्र रूप लियो भने भोलिको दिनमा त्यो मान्छेहरू चाहिँ फेरि देश फर्किनु पर्ने खालको अवस्था छ। र जुन नेपालमा जुन सिचुएसन आउन सक्छ त्यही खालको सिचुएसन चाहिँ अरू देशहरूमा पनि आउन सक्छ। अब यसले चाहिँ धेरै प्रभाव पार्न सक्छ। किन भन्दाखेरि इकोनोमी टोटल्ली के भन्छ नि कोलाप्स भएको अवस्थामा चाहिँ त्यो मान्छेहरू अझै थपिदिँदाखेरि चाहिँ अझै त्यसले चाहिँ राज्यलाई र साथसाथै त्यो परिवारलाई पनि त्यसले चाहिँ एकदमै ठुलो इफेक्ट गर्ने खालको स्थिति देखिन्छ हैन। जस्तै अब अलिकति इकोनोमिक कुराहरू गर्दाखेरि चाहिँ म त्यो खालको स्थिति देखिरहेको छु यसको। सो मैले अहिले यहीँनिर अलिकति कुरा मैले गरेर यति कुरा मैले यहाँनिर राखेर यसको अलि इम्प्याक्ट मैले यसो हेर्दाखेरि चाहिँ यो खालको स्थिति देखिरहेको छु। मैले अरू साथीलाई मैले फ्लोर दिएँ, म धेरै बेल नबोलिकन प्लिज। धन्यवाद प्रशान्त दाइ। यहाँनिर के अरे सञ्जय सरले टर्न वाइज भनिदिनु भयो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो होइन। सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ प्लिज म बोल्छु भनिदिनु भयो भने चाहिँ हामीले ठ्याक्क टर्न वाइज मतलब पालो दिन सजिलो हुन्थ्यो होइन। यहाँ कसैले चाहिँ गर्नु भएको छैन। अनि अहिले चाहिँ मैले सञ्जय सरलाई यो फ्लोर गरेँ है। थ्याङ्क यू प्रतीक्षाजी। मेरो नाम नमस्कार, मेरो नाम सञ्जय घिमिरे, म विराटनगर 4 मा बस्छु र थ्याङ्क यू फर कन्डक्टिङ दिस डिस्कसन इन सच अ फ्रिक्वेन्ट म्यानर। धेरै कुरा सिक्ने मौका पनि आउँछ, धेरै कुरा पढ्ने मौका पनि आउँछ र आज ढिलो नगरी धेरैजना हुनुहुन्छ, ढिलो नगरी मैले आफूले पढेको आफूले यहाँ बुझेको कुराहरू प्रेजेन्ट गर्न चाहे। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने अहिले सबैभन्दा हिट गरेको अहिले त सबै थुप्रै धेरै सेक्टरहरूलाई यो हाम्रो यो आउटब्रेकले हिट गरिरहेछ। त्यसमध्ये पनि नेपालको मेजर इकोनोमिक सेक्टर भनेको टुरिज्म सेक्टर हो।
त्यहाँनेरि अकुपेन्सी रेट्सहरू, होटलको अकुपेन्सी रेट्सहरू एकदम ड्रास्टिकली डिक्रिज भएको छ। त्यस्तै एनआरबीको मिड टर्म रिभ्यू 1920 को मिड टर्म रिभ्यूले के भनेको छ भने यो कोरोना स्प्रेड र प्याडी प्रोडक्सनले गर्दाखेरि हाम्रो इकोनोमीमा नेगेटिभ इम्प्याक्ट पर्छ भनेर यो नेपाल राष्ट्र ब्याङ्कको मिड टर्म रिभ्यूले पनि यो देखाइसकेको छ। त्यस्तै शेखर गोल्छाको अनुसार म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूले चाहिँ यो पेन्डेमिकले गर्दा धेरै सफर गर्नुपर्छ, किनभने र मेटेरियल्सहरू चाहिँ चाइनाबाट आउने भएको हुनाले सफर गर्नुपर्छ र त्यस्तो सफर गर्नुपर्ने इन्डस्ट्रिजहरूमध्ये फार्मास्युटिकल कम्पनीज र प्याकेजिङ इन्डस्ट्रिजहरूले धेरै सफर गर्नुपर्छ, किनभने सबै र मेटेरियल्सहरू चाइनाबाट आइरहेको छ। प्लस अहिले अनि हाम्रो देश चलिरहेको रेमिटेन्सले पनि हो र फरेन इम्प्लोइमेन्टले पनि धेरै नै सफर गर्नुपर्ने हुन्छ। अर्को सफर गर्ने सेक्टर भनेको होलसेल र रिटेल सेक्टर हो, जसको कन्ट्रिब्युसन 14.37% छ हाम्रो इकोनोमीमा, र त्यो सेक्टरले पनि सफर गर्नुपर्छ। र एउटा आइरोनिक पनि कस्तो छ, आइरोनी पनि भने अहिले वर्ल्डको इकोनोमी इज अबाउट टु कोल्याप्स बिकज पिपल आर बाइङ जस्ट वाट दे निड भन्ने एउटा चाहिँ इट्स लाइक ह्युमर पनि हो, तर द्याट्स द स्याड रियालिटी होइन। अनि त्यस्तै नेपालमा मेगा प्रोजेक्ट्सहरू जस्तो नारायणघाटको बाटो, हाइड्रो पावर प्रोजेक्ट्सहरू, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टहरू, यिनीहरू जम्मै डिले भइरहेछ र गभर्मेन्ट इज क्लेमिङ टु बी प्लानिङ होइन रेमिडियल मेजर्सहरूको लागि, तर एज फार एज वी क्यान सी निराशा धेरै नै छ। त्यस्तै हाम्रो यो आर्थिक वृद्धि दरको टार्गेट चाहिँ 8.5% योपालि सेट गरेको थियो र द्याट इज स्योर टु बी डिक्रिज होइन। र त्यस्तै अब सर्टेज अफ फार्मास्युटिकल्स, ग्रोसरी आइटम्स एन्ड प्रोटेक्टिभ गियर्सहरूको सर्टेज पनि हुन्छ भन्ने प्रिडिक्सन गरिएको छ। त्यस्तै वर्ल्ड सिनारियोमा हेर्ने हो भने चाइना, सिङ्गापुर, ताइवान र जापानहरूले चाहिँ दे सिम टु बी ब्याक अन ट्र्याक, तर रिसेन्ट न्युजहरूले हेर्ने हो भने चाइनाको वुहानमा फेरि धेरै क्याजुअलिटिजहरू भइरहेको छ। त्यसकारण त्यो वी क्यानट बी एब्सोल्युट अबाउट द्याट होइन। त्यस्तै इटलीले चाहिँ के गरेको छ मेजर्स भने यो पब्लिक एन्ड प्राइभेट डेप्ट अब्लिगेसन्सहरू जस्तो भाडा तिर्नुपर्ने रेन्टहरूको कुरा हुन्छ, त्यसलाई चाहिँ अहिले टेम्पोरेरीली सस्पेन्ड गरेको छ, विच इज काइन्ड अफ के भन्छ रिलिफ होइन। त्यस्तै जर्मनीले के गरेको छ भने सर्ट टर्म वर्क अलाउन्स एउटा सर्ट टर्म वर्क अलाउन्स भन्ने एउटा स्किम इन्ट्रोड्युस गरेको छ र यसले चाहिँ जेनरस क्रेडिट एसिस्टेन्स अनि ट्याक्स डिफरल्सहरू यो जस्तो कुनै डिस्ट्रेस कम्पनीजहरूको लागि चाहिँ यो जेनरस क्रेडिट एसिस्टेन्स अनि ट्याक्स डिफरल्सहरू पनि उसले इन्ट्रोड्युस गरेको छ। त्यस्तै अस्ट्रिया, डेनमार्क, चेक रिपब्लिकहरूले चाहिँ प्रिभेन्टिभ मेजर्स गरेका छन् अरू इन्फेक्टेड कन्ट्रिजहरूसित चाहिँ जर्मनीसित भनौँ न आफ्नो बोर्डर क्लोज गरेर। त्यस्तै युएसएले स्टेट अफ इमर्जेन्सी डिक्लेयर गरिसकेको छ र $8.3 बिलियन चाहिँ इमर्जेन्सी फन्डमा उसले चाहिँ राखेको छ। र त्यस्तै वर्ल्ड सिनारियोको कुरा गर्ने हो भने सिभियर रिसेसन इज अबाउट टु हिट द वर्ल्ड होइन। धेरै मान्छेहरू बेरोजगार हुन गइरहेका छन्। युएसमा धेरैभन्दा धेरै मान्छेहरूले 20 देखि 30 करोडको हाराहारी मान्छेहरूले भन्ने स्ट्याटिस्टिक्सले देखाएको छ उनीहरूले अनइम्प्लोइमेन्ट फाइल गरिसके। त्यस्तै अब क्रास इन स्टक मार्केट इज एक्सपेक्टेड अल्सो होइन। र अर्को सबैभन्दा डेन्जरस कुरा हाम्रो जस्तो देशको लागि भनेको ब्याङ्क। नेपालको ब्याङ्कहरू किन रिस्क जोनमा छन् भने जुन ल्यान्डलाई उनीहरूले 5 वर्ष अगाडि 10 लाखको भनेर भ्यालुएट गरेको थिए, त्यही जग्गा त्यही ल्यान्ड चाहिँ अहिले उनीहरूले 5 वर्षपछि त्यही जग्गालाई उनीहरूले 30 लाखको भनेर भ्यालुएसन गरेर त्यही अनुसारले लोन उनीहरूले फ्लो गरिरहेछन्। तर जबकि त्यो ल्यान्डको प्रोडक्टिभिटी 5 वर्ष अगाडि जति थियो अहिले पनि त्यति नै छ र यो मार्केट भ्यालु बढेको भनेर त्यसैलाई आधार मानेर जुन उनीहरूले लोन फ्लो गरिरहेछन् त्यसले गर्दाखेरि नेपालको ब्याङ्किङ सिस्टम पनि क्रास हुने सम्भावना छ र धेरै मान्छेहरूको पैसा पनि रिस्कमा छ जस्तो लाग्छ। प्लस अब मैले स्टडी गरेको आर्टिकल्सहरूमा रेमेडीहरूको बारेमा पनि मेन्सन गरेको छ। त्यसमा चाहिँ
various forms of tax relief and public guaranteesहरू पनि अस्योर गर्नुपर्छ गभर्मेन्टको तर्फबाट। सर्ट टर्म वर्क अलाउन्सहरू जस्तो विपन्न वर्गहरूलाई राहतको कुरादेखि लिएर विपन्न वर्गको मात्रै नभनौँ, अब त यसै गरी अनइम्प्लोइमेन्ट बढ्यो, हामीले लकडाउन कायम रहिरह्यो भने मध्यम वर्गीयहरू पनि विपन्न मै मानिनुपर्छ, किनभने डे टु डे वेजेसमा काम गर्ने मान्छे छन्, एउटा मन्थली वेजेसमा काम गर्ने मान्छे छन्, धेरै मान्छेहरू घरको भाडा उठाएर खाने मान्छेहरू पनि छन् र तिनीहरूलाई पनि एकदम चाँडै हिट गर्छ। त्यसकारण सर्ट टर्म वर्क अलाउन्सको कन्सेप्ट जस्तो जर्मनीले इन्ट्रोड्युस गरेको थियो त्यस्तै खालको उहरू पनि कन्सेप्टहरू पनि इन्ट्रोड्युस गर्नुपर्छ गभर्मेन्टले। त्यस्तै अल द गभर्मेन्ट्स जसले चाहिँ यो पेन्डेमिक सफर गरिरहेछन्, जो चाहिँ अब अहिले अमेरिका भयो, द्याट इज द न्यू एपिसेन्टर नाउ, उनीहरूले चाहिँ चाइनाको कसरी उनीहरूले चाहिँ यसलाई कन्ट्रोल गर्न सक्यो, यस्तो चिजहरूलाई फलो गर्नुपर्छ। र प्लस द मेजर थिङ इज फ्रन्ट लाइनरहरू कहिले पनि त्यो ल्याक अफ फन्डको कारणले गर्दाखेरि फ्रन्ट लाइनर नेभर सुड बी कन्स्ट्रेन्ड बिकज अफ ल्याक अफ फन्ड्स भन्ने कुरो चाहिँ रेमेडियल मेजर्सहरूमा छ। र मैले अहिले पढेको बुझेको कुराहरू यति नै हो। थ्याङ्क यू फर प्रोभाइडिङ मी एन अपर्च्युनिटी। थ्याङ्क यू। थ्याङ्क यू सञ्जय सर यो इन्साइटफुल थटको लागि। अब यसपछि सर्वज्ञले म बोल्छु भनेको थियो। सर्वज्ञ, सो यु क्यान लिड। थ्याङ्क यू। के अरे मलाई चाहिँ ठ्याक्क त्यो स्टार्ट गर्न मन लागेको कुरा चाहिँ केबाट भन्दा अस्ति मैले एउटा राम्रो आर्टिकल पढेको थिएँ होइन। सो श्रुति राजगोपालन ले लेखेको एउटा त्यो प्रेजेन्टेसन थियो क्या एउटा उसमा बसेको। अनि त्यसमा चाहिँ अब हामीले यो प्रब्लमलाई चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि त्यहाँ एउटा भेन डायग्राम, रमाइलो खालको भेन डायग्राम बनाएको थियो क्या। अनि त्यो भेन डायग्राममा चाहिँ अब लाइक कस्तो हुन्छ भन्दाखेरि 3वटा एस्पेक्ट्सहरूबाट हेर्नु पऱ्यो। एउटा चाहिँ कतिजना मान्छेले चाहिँ यो कोभिड-19लाई सिरियसली लिइरहेछ होइन। अनि अर्को भने चाहिँ कति मान्छे चाहिँ यसको इकोनोमिक डिभास्टेसन यसले ल्याउँछ भन्ने कुराबाट कतिजना कन्सर्न छन् होइन। अर्को कुरा भनेपछि चाहिँ कतिजना मान्छेहरू चाहिँ यो जुन सरकार छ नि, सरकार चाहिँ अथोरिटेरियन होला, भोलिको दिनमा गएर सर्वसत्तावादी हुन खोज्ला भनेर डर गर्ने मान्छेहरू कति छन् भने यो तीनवटाको इन्टरसेक्सन जहाँ हुन्छ नि, द्याट इज द बेस्ट वे टु मुभ फरवर्ड इन दिस पेन्डेमिक भन्ने पनि कुरा आएको छ क्या होइन। यो तीनैवटा कुराका मान्छेहरू चाहिँ एक ठाउँमा उभिने के आधार हुनसक्छ, त्यो आधारले चाहिँ हामीलाई एउटा बेटर फ्युचरतिर लग्न सक्छ। अहिलेको सोसियो इकोनोमिक डिस्ट्रप्सन जुन भएको छ होइन, आई थिङ्क अब त अनडिनाएबलै हो यो कुरा, इट्स सोसियो इकोनोमिक डिस्ट्रप्सन भएको छ भनेर होइन भन्दाखेरि गलत नहोला। सो यो चाहिँ त्यसको बिचमा कहाँ हुनसक्छ, यो तीनवटा कुरालाई चाहिँ हामीले ध्यान राखेर अगाडि बढ्नुपर्छ होला जस्तो लाग्यो। अनि अलिअलि सञ्जय सरकै कुराहरूमा टेक्दै चाहिँ अब सबभन्दा पहिले इकोनोमिक उसकै कुरा गरौँ होइन, डिभास्टेसन जुन आएको छ होइन। सो यसलाई ग्रेट इकोनोमिक डिप्रेसन 2020 पनि भन्छ, कोरोना भाइरस डिप्रेसन पनि भन्छ होइन। अब यसलाई ठ्याक्कै यसो हेर्दाखेरिमा चाहिँ एउटा एकदमै ठुलो कुरा चाहिँ के देखिन्छ भन्दाखेरि इट इज गोइङ इन द वे, अब वी स्टिल डोन्ट नो होइन, तर मेबी इट इज अलरेडी एज ब्याड एज इकोनोमिक डिप्रेसन द ग्रेट डिप्रेसन या छैन भन्ने कुरा हो क्या। अब त्यहाँबाट हामीले के सिकेको छौँ भन्दाखेरि चाहिँ पहिले ग्रेट डिप्रेसन कसरी भयो भन्दाखेरि अहिले धेरै जसो मान्छेले मानेको कुरा चाहिँ अब के भयो भन्दाखेरि मान्छेहरूलाई फेतै भएन नि त इन्भेस्टमेन्टमा होइन। लेम्यान टर्ममा कुरा गर्ने नि, इन्भेस्ट गरेन, मान्छेले आफ्नो पैसा निकाल्नतिर लायो। सबैलाई के लायो भन्दाखेरि पैसा नत्र गोल्डहरू हुन्छ नि, आफ्नो भ्यालुएबल उहरूलाई लिने बस्ने क्या, स्पेन्डिङ कम गर्ने, सेभ गरेर बस्ने, आफ्नो पैसा आफै होल्डिङ गरेर बस्यो। सबैजनाले गयो, ब्याङ्क्सहरू कोल्याप्स हुन दियो। सो त्यही बेलामा चाहिँ गभर्मेन्टले स्टेप इन गर्नु पर्थ्यो भन्ने थियो, त्यही स्टेप इन नगरेको भएर यस्तो भएको भनेर भन्छ। अनि एउटा चाहिँ हामीले यसलाई कहाँबाट कुन साइडबाट हामीले हेर्नुपर्छ भन्दाखेरि डिमान्ड साइडबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ यो उसलाई भन्ने पनि छ। सो आइम स्योर अशेषहरू र सुजन दाईहरू पनि हुनुहुन्छ जसले यसमा सायद अलिकति अध्ययन गर्नुभएको छ। अलिअलि प्लिज करेक्ट मी इफ आइ एम रङ होइन। सो अब अलिकति किन भन्दाखेरि डिमान्ड साइडबाट चाहिँ मान्छेहरू आर नट गोइङ टु बाई अ लट अफ थिङ्स, जुन अघि सञ्जय सरले पनि भनिसक्नु भएको थियो होइन। अनि अब यसलाई चाहिँ हामीले कसरी एड्रेस गर्छौँ, द्याट इज गोइङ टु बी हाम्रो द बेस फर फ्युचर जुन इकोनोमिक एक्सपान्सन विच इज निडेड होइन। जस्तै अब हामीले भन्यौँ भने हामीलाई अब एउटा ठुलो इकोनोमिक बुमै चाहिन्छ टु गो ब्याक टु नर्मल डेज होइन। त्यो नर्मल डेज जुन pre-2020 थियो त्यो डेजमा पुग्नको लागि त अब भने चाहिँ अहिले भर्खरको रिसेन्टको हिजो अस्तिकै मैले एउटा आर्टिकल पढ्दाखेरिमा क्रिस म्याटिन्सनको इकोनोमिक
यो जुन US को इकोनोमी छ इट्स गोइङ टु कन्ट्र्याक्ट बाई अलमोस्ट एज मच एज 26% भनेर भनेको छ क्या, 26 to 29%। अनि हेलो अनि सो त्यसरी चाहिँ भइरहेको हुन्छ होइन। सो यो त्यो जुन खालको कन्ट्र्याक्सन छ, अनि त्यसै गरेर चाइनाको पनि अलरेडी यो क्वार्टरको लागि होइन अलरेडी 6.9%ले कन्ट्र्याक्ट भएको छ भने अब यो बुम ल्याउनको लागि चाहिँ त्यो डिमान्ड साइडबाट पनि तिनीहरूलाई पनि हामीले चाहिँ अब कसरी हुन्छ सरकारले उ गर्न सक्नु पर्यो होइन। अब त्यसैमा एउटा एकदमै ठुलो कुरा चाहिँ के देखिरहेको छ भन्दाखेरि सरकार जस्तै अमेरिकामा पनि गभर्मेन्ट रिलिज $1200 टु द अकाउन्ट होइन, सबैजना आफ्नो IRS उनीहरूको ट्याक्स पेइङ सिटिजन्सहरूलाई उनीहरूले IRS अकाउन्ट थ्रुबाट पैसाहरू इन्फ्युज गर्दैछ, उनीहरूलाई दिएको छ, त्यसबाट उनीहरूले स्पेन्ड गर्न सक्छन् भनेर। अब हुन त $1200 अमेरिका जस्तो ठाउँमा 10 हप्ताको लागि भनेर दिएको भन्ने मैले सुनेको छु। अब इट इज एउटा त एकदमै एक्सपेन्सिभ पनि हो यो दिन। अर्को कुरा इट इज नट गोइङ टु बी द्याट इफेक्टिभ फर पिपल होइन, किन भन्दाखेरि त्यो मात्र मान्छेहरूलाई त्यो दिएर इकोनोमी अगाडि बढ्दैन, किनभने मल्टी डिमेन्सनली द इकोनोमी हेज बिन हिट नि त। मात्र एउटा यो मान्छेले त $1200 पाएर पनि मात्र सामान्य कुराहरू किन्ने हो नि त यिनीहरूले, अरू आई मिन एसेन्सियल गुड्सहरू मात्र किन्छ होइन। अरू कुराहरूमा चाहिँ मान्छेको कन्फिडेन्स नजगाएसम्म द इकोनोमिक बुम इज नट गोइङ टु ह्यापन। सो त्यो इन्भेस्टर्स कन्फिडेन्स पनि बढाउनु पर्यो होइन। सो त्यो बढाउनको लागि चाहिँ जर्मनीकै मोडल इज गोइङ टु बी गुड होला, जुन चाहिँ के भन्दाखेरि अब आउने जुन कम्पनीजहरू छ त्यो कम्पनीजहरूले हामीलाई पैसा तिरिरहेको छ नि त होइन। हामी ठुल्ठुलो इन्भेस्टर्सहरूले खोलेको कम्पनीजहरूबाट हामीले पैसा पाइरहेको हुन्छौँ, या हामी मान्छेहरू सर्भिस प्रोभाइडर्सहरूले सर्भिस दिइरहेको हुन्छ, पैसा कमाइरहेको हुन्छ। त्यो इन्डस्ट्रिजहरूलाई चाहिँ हामीले इफ वी क्यान गिभ ट्याक्स बेनिफिट आई थिङ्क द्याट वुड बी मच मोर बेटर देन होइन हामीले यत्तिकै उसलाई के भन्छ त्यो मान्छेहरूलाई डाइरेक्टली हुन्छ नि त्यो मान्छेहरूलाई चाहिँ डाइरेक्टली पैसाहरू दिएर होइन, या अब यो हुन्छ नि होर्डिङहरू बन्द गर्न लाएर उहरू गरिदिने, के अरे सबै कुराहरू सरकारले किनिदिने अनि फ्रीमा मान्छेहरूलाई बाँडिदिने। सो त्यस्तो गरेर चाहिँ मान्छेहरूको के मेन्टालिटी के भइरहेको छ, म त पैसा होर्डै गरेर बस्छु। अब जस्तै हेर्नु अहिले सुनको भाउहरू बढेर गएको छ, बिकज पिपल हेभ लस्ट, अरू कुनै कुरा इन्भेस्ट गर्नको लागि छँदै छैन, अब त हामी सुन किन्नतिर जान्छौँ होइन। त्यस्तै कुराहरू हुन्छ, पिपल आर नट गोइङ टु इन्भेस्ट इन एनिथिङ। अनि फेरि अभियसली इट इज स्योर मान्छे अब सरकारले फेरि ल ठिक छ त्यो पनि गर्ने भनेर भनिरहेको छ होइन कति सरकारहरूले, फेरि स्टक मार्केटलाई मात्र रिभाइभ गरेर पनि हुँदैन, किनकि स्टक मार्केटमा त कतिजना मान्छे इन्भल्भ हुन्छ र पुरै अमेरिकाकै स्टक मार्केटमा सबैजना इन्भल्भ छन्। झन् नेपालहरूको त झन् लेस डाइभर्सिफाइड छ, धेरै मान्छेहरूले 5-10 बिग प्लेयर छ तिनीहरूले मात्र गर्छ, सो उनीहरू बिचमै पैसा राखिरहेको हुन्छ। मेन कुरा इज इन्भेस्टर्स कन्फिडेन्स हामीले बढाउनु पर्यो, हामीले ट्याक्स कट्सहरू सायद गर्न सक्नु पर्यो। एन्ड नाउ इट्स टाइम वी वान्स अगेन रिबिल्ड द कन्फिडेन्स क्या, मान्छेहरूलाई पैसा दिएर यो मात्र अभियसली हामीले त्यो गर्नुपर्छ जुन बसन्त दाइले त्यो फेरि अर्को पार्ट हो। अहिले त्यो इमिडिएटली त्यो डिजास्टर म्यानेजमेन्ट गर्नको लागि गर्नुपर्छ, तर फेरि लङ टर्म प्लानिङको लागि त त्यो डिजास्टर म्यानेजमेन्ट गर्नको लागि मान्छेलाई हामीले पैसा दिनुपर्छ, फ्री स्टकहरू बाँड्नुपर्छ। त्यसमा अब अरू चारा सायद हामीसँग नहोला अहिलेको लागि, तर फ्युचरको लागि हेर्ने हो भने चाहिँ विल ह्याभ टु फर्म पोलिसिज होइन, द्याट इज गोइङ टु इज अप ट्याक्स रेगुलेसन्स होइन। सो द्याट इज गोइङ टु इज अप, द्याट इज गोइङ टु बिल्ड अप अ लट अफ इन्भेस्टर्स कन्फिडेन्स होइन। सो त्यो दुवै साइडहरू मात्र सप्लाई चेन डिस्ट्रप्सनलाई रोकेर मात्रै हुँदैन, त्यो इन्भेस्टर्स कन्फिडेन्स गर्नको लागि देयर इज लट अफ थिङ्स विच आई थिङ्क हाम्रो अरू साथीहरूले पनि बोल्नुहुन्छ त्यसको बारेमा। थ्याङ्क यू सर्वकी। निशान्तले बोल्छु भने जस्तो लागेको थियो, सो निशान्त हेलो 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 निशान्त सुनिरहेछ, तिमीले हुन्छ है? अनि होइन ल नमस्कार सबैजनालाई। हेलो नमस्कार नमस्कार नमस्ते भाइ, नमस्ते सुन्दैछ? ल ल ल होइन जस्तो आजको जुन हाम्रो टपिक छ होइन, अनि यसलाई अब विश्वव्यापी रूपमा होइन साउथ एसियाको परिप्रेक्ष्यमा पनि बसन्त दाइले बोलिहाल्नुभयो होइन, विश्वलाई जोडेर अब हाम्रो सर्वज्ञले पनि बोले होइन। म त्यसलाई ठ्याक्कै नेपालमा जोडेर कुरा गर्छु कि अब दुई किसिमको इम्प्याक्ट पर्न जान्छ, सोसियो इकोनोमिक इम्प्याक्टै पर्न जान्छ भने अब केही फाइदा पनि छन् होइन, केही नकारात्मक पक्ष छन्, केही सकारात्मक पक्ष छन् होइन। अब नकारात्मक पक्षको कुरा गर्ने हो भने अब जस्तै अब खेतीबारीको कुरा गर्ने हो भने अब अहिले कटाइको समय छ होइन, अब यो कटाउनको लागि अब मजदुरहरूको अभाव हुन जान्छ होइन, कटाएपछि कहाँ गएर बिकाउने हो होइन, यसका लागि अब के उपाय चाल्नु पर्छ भन्ने कुरा पनि अब हामीले एउटा केही निकाल्नु पर्यो। दोस्रो भनेको तपाईँलाई अब हाम्रो रेमिटेन्सको कुरा आइहाल्यो होइन, फोरेन मनीको आयातमा कमीको कुरा छ। त्यसपछि अब यो भोलि अटोमोबाइल इन्डस्ट्रीको कुरा छ, भोलिको दिनमा अब हामी टिभी फ्रिज किन्न होइन, गाडी घोडा किन्न कतिको
लालायत हुन्छौँ, कतिको अब त्यो कतिको हाम्रो स्थिति रहन्छ त्यो सब किन्नका लागि, वा कति किन्न रुचाउँछौँ त्यो कुराहरू होइन। त्यसपछि हाम्रो एभिएसनको हामी जान्छ, होटल रेस्टुरेन्टको कुराहरू छन्। त्यसपछि हाम्रो कुखुरा पालन, मैले कुखुरा पालनमा फोकस किन गरेँ भने कुखुराको लाइफ सर्कल त्यति राम्रो हुँदैन, छिटो छिटो त्यो बिजनेस सकिने भने लगभग ध्वस्त भएर जान्छ बाख्रा र गाई पालनभन्दा। अनि त्यो राख्ने तपाईँको पोल्ट्री इन्डस्ट्री पनि रिस्कमा रहन्छ मुख्यतः अरू इन्डस्ट्रीभन्दा। त्यसपछि दोस्रोदेखि मैले खेलकुदको जुन सामग्रीहरू हुन्छन्, हामीले स्पोर्ट्सको बिजनेसहरू होइन, ती फ्लप भएर जाने भए। अब यतिखेर बुन्डेसलिगा विविध किसिमको खेलकुद हुनुपर्ने, त्यो ट्रेन्डमा ती सामानहरू बिक्नुपर्ने, त्यस्ता खेलकुदमा अलिकति मान्छे हच्किन्छन्। त्यस्ता इन्डस्ट्रीहरू कसरी सर्भाइभ गर्ने हो होइन। अनि अर्को मुख्य कुरा, अब यतिखेर अब खानेकुराको अभाव हुन्छ। अब यतिखेर अब हामी खानेकुरा कतिको सुरक्षित छ होइन, त्यसमा न्युट्रिसन फ्याक्टरहरू कतिको छ, अब कसले चासो दिन्छ। अब खाना नपाएको अवस्थामा जस्तो हुन्छ होइन, त्यति नै खाएर जाने हुन् कि अब मान्छे अब त खाने खा, तर अब न्युट्रिसन किन चाहियो, त्यसमा कम्प्रोमाइज गर्छन् कि अब हाम्रो इन्डस्ट्रीहरूले होइन, किनभने कहीँबाट त पैसा जोगाउनु पर्यो। अनि यी कुराहरू जस्तो मेरो मनमा आएको होइन। अनि दोस्रो कुरा भनेको उन्नतिको कुरा गर्ने हो भने अब अभियसली तपाईँको इ कमर्स एकदम फस्टाएर जान्छ होइन। आइटी क्षेत्र बढ्ने भए त्यो हुँदाखेरि आइटिएम्सहरूको पनि माग एकदम बढी भएर जान्छ। यी हाम्रो यस्तो यो कन्फरेन्स प्लेटफर्महरूको अब डिमान्ड बढी हुन्छ। हामी आज यो यसरी गरेर कन्फरेन्सहरू गर्दैछौँ होइन। अनि यसले चाहिँ तपाईँलाई अटोमेटिकली साइबर सिक्युरिटी एप होइन, एप्लिकेसनहरू होइन, यता योतिर चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सतिर चाहिँ यो पेन्डेमिक पछि चाहिँ अभियसली बुम चाहिँ भएर जान्छ जस्तो मलाई लाग्छ। अब यो विषयमा अब एउटा के कस्तो छ अरूको भनाइ भन्दै म मेरो कुरा यहीँ टुङ्ग्याउँछु। थ्याङ्क यू मिसन। यसपछि आशिषले सायद होला, आशिष बोल्छु भनेर भन्दै थियो होइन। आशिष यसो टर्न। ओके, सो मैले चाहिँ इभन अहिलेसम्म गरेको अलिअलि स्टडीको आधारमा होइन, यो पेन्डेमिकको इफेक्ट के हुन्छ भन्ने कुरा हो। अब इट्स नट अबाउट नेपाललाई मात्र इफेक्ट हुन्छ कि वर्ल्डलाई भन्ने कुरा होइन। ग्लोबलाइज वर्ल्डमा आई थिङ्क सबैजना इफेक्टेड नै हुन्छौँ जस्तो लाग्छ मलाई। अब एउटा दुईवटा कुरा छ, जस्तै अब सिभिरिटी अफ द क्राइसिस कस्तो हुन्छ भन्ने इम्पोर्टेन्ट क्वेसन छ। कति सम्म चल्छ यो क्राइसिस, यसले कति इफेक्ट गर्छ भन्ने कुरा चाहिँ इट प्योरली डिपेन्ड्स अपन आई थिङ्क यो कोरोना भाइरसको क्राइसिस चाहिँ हुन्छ नि, कति चल्छ, यो इकोनोमिक क्राइसिस चाहिँ कति प्रोलङ हुन्छ र यसको इफेक्ट कति हुन्छ भन्ने कुरालाई यदि हामीले स्टडी गर्न खोज्यो भने हामीले अझै सक्ने अवस्था छैन जस्तो, बिकज कति प्रोलङ हुन्छ थाहा छैन होइन। अनि त्यो भइसकेपछि अब के छ भन्दै गर्दाखेरि चाहिँ अब ग्रेट डिप्रेसनसँग कम्पेयर गरेर आएको छौँ हामी, 2008 को जिएफसी ग्लोबल फाइनेन्सियल क्राइसिससँग कम्पेयर गरेर आएको छौँ हुन्छ नि। कति इकोनोमिस्टहरूले चाहिँ अब सिभिरिटी त्यत्रो हाई हुन्छ पनि भनेका छन्। तर स्टिल एउटा चाहिँ मलाई के लाग्छ भन्दै गर्दाखेरि चाहिँ यो अहिले चाहिँ हाम्रो सिस्टमिक फेलियर भएर आएको इकोनोमिक क्राइसिस होइन। सो हाम्रो इन्डिजिनियसली भएको फेलियर होइन, हाम्रो स्टिल इन्स्टिट्युसनल अरेन्जमेन्टहरू इन्ट्याक्ट नै छन् होइन। अनि त्यो नै फ्याक्टर आयो कोरोना, त्यसले गर्दाखेरि चाहिँ हामीले सर्टेन एक्सन्सहरू लिनु पर्यो, लकडाउनदेखि लिएर सोसियल डिस्टेन्सिङ एन्ड एभ्रिथिङ। त्यसले गर्दाखेरि चाहिँ अब हामी इकोनोमिक क्राइसिसमा पर्ने भयौँ है भन्ने हो। अब अफकोर्स कोरोना चाहिँ एकदमै धेरै नै लामोसम्म चलिरह्यो भने चाहिँ यो बाहिरबाट आएको एक्जिजिनियस फ्याक्टर भए तापनि हाम्रो सिस्टमलाई नै फेल गराउन सक्ने चान्सेस छ। तर यो धेरै प्रोब्लम नभयो भने चाहिँ इकोनोमिक क्राइसिस त्यति लामो हुँदैन यसमा। आई थिङ्क इकोनोमी चाँडै नै रिभाइभ हुन्छ जस्तो लाग्छ मलाई, तल जान्छ त्यसपछि फेरि माथि आउँछ। त्यो एउटा कुरा भयो। अब अर्को भनेको चाहिँ के छ भन्दै गर्दाखेरि इफेक्टको कुरा गर्दै गर्दाखेरि चाहिँ हो, गभर्मेन्टले अघि धेरै प्याकेजेस ल्याउने पनि कुरा गर्यो, डिफ्रेन्ट ल्याउने कुरा छ। एडिबीले अस्ति नेपालको इकोनोमी चाहिँ हुन्छ भनेर भन्यो, अस्ति वर्ल्ड ब्याङ्कले त्योभन्दा बढीले स्ट्रिङ हुन्छ, आई थिङ्क 3 to 4% स्ट्रिङ हुन्छ भन्ने प्रिडिक्सन पनि निकालिरहेछ। अब यसमा चाहिँ प्रब्लम के छ भन्दै गर्दाखेरि हामीले एउटा लार्ज चङ्क अफ द के भन्छ इफेक्ट हुन सक्ने सेक्टर जुन चाहिँ इन्फर्मल सेक्टर, त्यसलाई चाहिँ यसमा अकाउन्ट गरे हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ एक्चुअल इफेक्ट चाहिँ कति हुन्छ, योभन्दा बढी हुने चान्सेस पनि हाई देखिन्छ। अब गभर्मेन्टले डिफ्रेन्ट रिलिफ प्याकेजेसहरू लिएर आयो, राहत बिजनेसेसहरूलाई पनि ल ठिक छ ट्याक्स छुट पनि दिने रे, त्यसपछि ल तिमीहरूलाई बिजनेस गर्न गाह्रो हुन्छ कम रेटमा इन्ट्रेस्ट पनि थोरैमा नै दिने रे, थोरै इन्ट्रेस्टमा पनि लोन दिने रे। अनि त्यसपछि हुन्छ नि ल डाइरेक्ट क्यास ग्रान्टै दिने भने पनि इन्फर्मल सेक्टरको रेकर्ड त वा स्टेटिस्टिक्स त गभर्मेन्टसँग छैन कम्प्रिहेन्सिभ। र इन्फर्मल सेक्टरले सेन्ट्रल ब्युरो अफ
6 को डेटा अनुसार 62% अफ द जब क्रिएट गरेको छ होइन भनेपछि त भन्ने एउटा ठुलो प्रब्लम अझै पनि हामीसँग छ जुन चाहिँ मेबी अझै पनि सोच्न भ्याएको छैन गभर्मेन्टले पनि त्यसो पर्ने। अब एउटा होइन डिमान्ड साइड बुस्ट ठिक छ डिमान्ड बुस्ट भइसकेपछि के हुन्छ भन्दै गर्दाखेरि चाहिँ मार्केटमा पैसा पम्प हुन्छ त्यसपछि सप्लायरले पनि सप्लाई गर्न थाल्छ अनि गिभन द्याट मान्छेहरूले धेरै डिमान्ड गर्न थालिसकेपछि सप्लायरले वा इन्भेस्टरले पनि इन्भेस्ट गर्न थाल्छ भन्ने। तर अहिले क्राइसिसमा त्यस्तो नहुन सक्छ किन भन्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी घरभित्रै बसिरहेको छौँ। सो प्रोडक्सनको लागि त फ्याक्टर्स अफ प्रोडक्सन चाहियो मान्छे कामै गर्न आइसकेपछि प्रोडक्सन हुँदैन त्यसले चाहिँ के मात्र हुनसक्छ भन्दा इन्फ्लेसन मात्र बढाउन सक्छ फेरि। सो मान्छेसँग पैसा छ उसले सामान किन्न खोज्छ तर सामान पनि सक्छ त्यो कुरामा चाहिँ अलिकति होस पुर्याउनु पर्छ होला। अनि मेरो अर्को एउटा कुरा भनेको चाहिँ जस्तै अब सोल्युसन के हुनसक्छ त बिकज यो क्राइसिस के हो भन्दै गर्दाखेरि चाहिँ भनौँ न हामीले चाहिँ कोरोना विरुद्धकै नफैलियोस् भनेर जुन एक्सन लिएको छ त्यसले गर्दा भएको क्राइसिस हो होइन। यसमादेखि अब एकदमै सिभियर मेजर्सलाई हामी लकडाउनमै बस्यौँ वा सोसियल डिस्टेन्सिङ जस्तो मेजर्सहरू त्यसले गर्दा भएको क्राइसिस हो होइन। सो अब गर्नुपर्छ के जस्तो लाग्छ मलाई भन्दै गर्दाखेरि चाहिँ अब हामीले 1 महिना लकडाउन गऱ्यौँ एकदम 1 महिना लकडाउन गरिसकेपछि अझै केसेसहरू बढ्दैछ अब कहिले खोल्ने त लकडाउन अब 1 वर्षै गर्ने कि होइन अब त्यति बेलासम्म केसेसहरू आइरहेन के गर्ने त भन्ने प्रश्न आउनसक्छ कि हामीले 1 महिना लकडाउन गर्ने भनेर पहिला भनेर 1 महिनाभरि अलमोस्ट सबै पपुलेसनको चाहिँ टेस्टिङ गर्न भ्याउनु पर्ने हो त्यो गर्न सकेनौँ। सो गर्नु पर्ने चाहिँ के हो जस्तो लाग्छ भन्दै गर्दाखेरि मलाई चाहिँ सो एउटा हुन्छ नि अप्टिमल एउटा लकडाउन एरिया जस्तो डिटरमाइन गर्ने मानौँ एउटा डिस्ट्रिक्ट हुनसक्छ वा 2-3टा डिस्ट्रिक्टको कम्बिनेसन त्यो चाहिँ कसरी डिटरमाइन गर्न सकिन्छ भन्दै गर्दाखेरि चाहिँ मान्छेहरूको मुभमेन्ट चाहिँ हुन्छ नि एक दिनमा कति एरियाभित्र धेरै हुन्छ त इकोनोमिक एक्टिभिटिजको लागि। जस्तो म अफिस जान्छु मेरो डिफ्रेन्ट डिस्ट्रिक्टमा पर्छ काठमाडौँमा होइन सो म त्यहाँसम्म जानै पर्ने हुन्छ। सो त्यसरी एउटा अप्टिमल डिस्ट्रिक्ट चाहिँ डिटरमाइन गरौँ जहाँ चाहिँ धेरै मान्छेहरू मुभमेन्ट हुन्छ फर द इकोनोमिक एक्टिभिटिज डेली। अनि त्यसपछि त्यो डिस्ट्रिक्टबाट बाहिर मुभमेन्ट चाहिँ हुन्छ नि लाइक बन्द गरौँ क्या होइन त्यो भयो। अनि त्यसपछि पर्टिकुलर सर्टेन डिस्ट्रिक्ट्सहरू त्यो कम्बिनेसन अफ डिस्ट्रिक्ट्सलाई चाहिँ अब हामी के गर्छौँ भन्दै गर्दाखेरि यो मानौँ 2 हप्तामा चाहिँ यो 2टा चाहिँ हामी टेस्टिङ गर्छौँ है। अरू ठाउँहरूमा चाहिँ त्यो एरियाभित्र मुभ गर्न मिल्छ एरियाभन्दा चाहिँ बाहिर जान चाहिँ मिल्दैन। अनि त्यसपछि जुनमा चाहिँ टेस्टिङ गर्नलाई हामीले 2 हप्ता लकडाउनै गरेर त्यो ठाउँमा चाहिँ त्यो कम्बिनेसन अफ डिस्ट्रिक्ट्समा चाहिँ के गरौँ भन्दै गर्दाखेरि चाहिँ फुल लकडाउन गरेर त्यहाँ चाहिँ टेस्टिङ गरौँ। अनि त्यसपछि त्यहाँ टेस्टिङ गरिसकेपछि के हुन्छ मानौँ 2 हप्तामा त्यहाँदेखि पनि लिमिटेड पपुलेसन हुन्छ टेस्टिङ गर्न भ्याइसकेपछि चाहिँ अब त्यहाँ के छ कतिवटा केसेस देख्यो त्यो अनुसार अगाडि हामी बढ्न सक्छौँ। सिमिलरली अर्को ठाउँमा त्यसरी सारौँ होइन त्यो हुँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि एक ठाउँमा इकोनोमिक एक्टिभिटिज वा 2 ठाउँमा इकोनोमिक एक्टिभिटिज नभयो भने अरू ठाउँमा चाहिँ भइरहेको हुन्छ होइन। त्यस्तो भयो भने चाहिँ आई थिङ्क हामीले क्राइसिस चाहिँ इकोनोमिक पुरै टार्न चाहिँ सक्दैनौँ तर यसको सिभिरिटीलाई चाहिँ के हिसाबमा चाहिँ हामीले कम चाहिँ गर्न सक्छौँ होला। सो अहिलेलाई चाहिँ म यति नै भन्छु। थियो आशिष निकै नै राम्रो विचार प्रकट गरेको थियो। अब यसपछि सुजन दाईले बोल्छु भन्नुभएको थियो होला। सुजन दाई टर्न इट योर्स नाउ। एकछिनलाई त्यसो बोल्ने साथीले भनिदिनु भन्ने नि सार्वजनिक नीति अध्ययन अनुसन्धान र इकोनोमिक्स पढाउने कोर्समा सुन्नुभएको छ अलिअलि डिस्ट्रिब्युसन भइरहेको छ तर सुन्नु त सुनिरहेको छ अलिअलि प्रतीक्षा हेलो यस यस सुनिँदैछ सरले बोल्नु अलि ठुलो सरले यहाँ सुनिँदैछ यस अलिक ठुलो सरले बोल्नु ओके सबैजनालाई नमस्ते। मैले चाहिँ अलिकति यो इकोनोमिक कन्सिक्वेन्सेस अथवा यसको इम्प्याक्टमा चाहिँ अलिकति थोरै असेसको कुरालाई चाहिँ कन्टिन्यू गर्न चाहन्छु। ओभरअल रूपमा हेर्ने हो भने अहिलेको स्थितिमा चाहिँ तत्काल चाहिँ यो कोभिड-19 को इफेक्टमा चाहिँ हाम्रो ओभरअल यो जिडिपीमा पनि अलिकति असर गर्ने र मेनली नेपालमा चाहिँ यो रेमिटेन्सको पार्ट जुन जिडिपीको मेजर
पोर्सन छ त्यसलाई चाहिँ डाइरेक्टली असर गर्ने हुँदाखेरि नेपालमा चाहिँ अहिले चाहिँ कोभिडको क्राइसिसले इकोनोमिक इफेक्ट एकदम ह्युजली पर्ने भन्ने जुन हामीले देखिरहेछौँ र भोगिरहेछौँ होइन। लगभग अलमोस्ट 1 महिना भइसक्यो र अहिलेसम्मको स्टडी हेर्दाखेरि अझै पनि कति लम्बिने हो अथवा यसको लङ टर्म इफेक्ट कति हुने हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। यसले हाम्रो सिभियरली हाम्रो इम्पोर्ट एक्सपोर्टमा असर गरिसक्यो। त्यो सँगसँगै हाम्रो डोमेस्टिकमा पनि डोमेस्टिक डिमान्ड पनि विक गरिसक्यो। फरेन अर्निङमा यसले हानिसक्यो। अब यसले लङ रनमा चाहिँ मान्छे हाम्रो नेपालमा पनि पोभर्टी झन् अलि डिक्रिज भइरहेको स्टेजमा अब फेरि पोभर्टी नै इन्क्रिज गराउँदै लैजाने खालको कुरा चाहिँ छ र यसले चाहिँ एकदम ठुलो अलिकति डेप्थमै लैजाने हो कि नेप्लिज इकोनोमीलाई भन्ने चाहिँ अहिलेको सिनेरियोबाट हेर्न सकिन्छ। त्यो ओभरअल हेर्दाखेरि चाहिँ यो इकोनोमिक क्राइसिस चाहिँ यो हुन चाहिँ यो सार्पली पेन्डेमिकले भएको हुँदाखेरि यो इकोनोमिक यो कर्भको सेप चाहिँ अलि भी खालको हुन्छ जस्तो लाग्छ मलाई। यो सिभियरली अहिले जुन हिसाबले डिक्रिज भइरहेछ जहाँबाट रिकभरी फेज आउँछ त्यहाँबाट चाहिँ सार्पली रिकभर हुन्छ। किन भन्दाखेरि यो एकदम सिभियरली हामी प्रिप्लान गरेर यसमा अरू कुराले गरेको होइन। त्यो भएर यसको इकोनोमिक इफेक्ट चाहिँ अहिले एकदम देखिए पनि सिभियरली डिक्रिज देखिए पनि जब यो स्टप हुन्छ यसको चाहिँ इन्क्रिजिङ एकदम ऱ्यापिडली माथि जान्छ। त्यही भएर मलाई लाग्छ यसको सेप चाहिँ भी सेप नै हुन्छ। त्यो भने अहिले तत्कालको स्थितिमा के गर्न सकिन्छ त नि अहिले मेनली यो मिनिस्ट्री अफ फाइनान्स सेन्ट्रल ब्याङ्क डिफ्रेन्ट निकायहरूले आफ्नो गर्ने खालको कामहरू चाहिँ कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ। जसले गर्दाखेरि चाहिँ लङ रनमा हामीलाई एकदम धेरै डिभास्टेटिङ स्टेजमा जान भन्दा पनि हामीले चाहिँ रिकभरी गर्नको लागि छिटोभन्दा छिटो तयारीको हिसाबले चाहिँ कसरी प्रिपरेसन हुन सकिन्छ भन्ने कुरा एकदम हाइली फोकस्ड भएर गर्नुपर्छ। हाम्रो देशमा चाहिँ नयाँ किसिमको यो गभर्नेन्स सिस्टम फेडरल सिस्टम आइसकेपछि हामीले अलिकति यो कन्टिन्जेन्सी प्लानमा चाहिँ ल्याक गऱ्यौँ है। 3टै लेयर अफ गभर्मेन्टलाई चाहिँ मिलाएर कसरी चाहिँ कुनै एउटा क्राइसिसलाई चाहिँ वर्कआउट गर्ने हो भन्ने खालको हामीसँग प्रि प्लान नभएको भएर हामी अलिकति एकदम अचानकै झ्याप्पै इन्डियाको हेरेर चाहिँ बन्द गर्ने अनि त्यसपछि नेपाललाई चाहिँ त्यसको लङ टर्म इफेक्ट के पर्छ भनेर पनि प्लानिङ नगरिकन नसोचिकन अलिकति चाहिँ क्विक डिसिजन लिने, त्यो पनि लट अफ इन्डियाको कपी गरेको हिसाबले डिसिजन भएको भएर हाम्रो आफ्नो चाहिँ अर्ग्यानिक आइडियाजहरू के हो त नि यसको सल्युसनको भन्ने कुराहरूमा हामी एकदम कम फोकस गरिरहेछौँ। के गर्न सकिन्छ त नि अहिलेको स्थितिमा भनेर भन्यो भने मलाई के लाग्छ भन्दाखेरि अब यो सर्ट रनमा चाहिँ मिनिस्टर अफ फाइनान्सले चाहिँ डिफ्रेन्ट सर्ट रन प्याकेजेसहरू ल्याइहाल्नुपर्छ होइन। त्यसले गर्दा डेली वेज अर्नर्सहरू अथवा सर्टेन इन्डस्ट्रीहरू जुन चाहिँ एकदम सिभियरली इफेक्ट हुनेवाला छ यो कोभिड-19 इफेक्टले मेनली अब टुरिज्म सेक्टरतिर हेर्ने हो भने पनि एकदम ह्युज। त्यो सँगसँगै सेन्ट्रल ब्याङ्कले चाहिँ क्वान्टिटेटिभ इजिङ गरेर अब इकोनोमीमा पैसा धेरै फाल्ने हो कि अब त्यसपछि इन्ट्रेस्ट रेटहरू पे गर्ने हो कि अथवा के गर्ने हो त्यसमा चाहिँ अलिकति वर्कआउट गरिराख्नुपर्छ र सेन्ट्रल गभर्मेन्टले चाहिँ छिटोभन्दा छिटो यो अफिसले भनेकै लाइनमा चाहिँ कसरी हो बरु यो लकडाउन अझै कसरी खुकुल्लो वर्किङ जोनहरूमा कसरी चाहिँ काम गराउने, इकोनोमीलाई कसरी सकिसकेपछि सबै मान्छेहरू आफ्नो झ्याप्पै काममा जान सक्ने वातावरण पनि नहोला। त्यो भएर सर्टेन हामीलाई चाहिने क्षेत्रकोहरूलाई चाहिँ अलिक वर्कआउट गर्नुपर्छ। अब अहिले सबैभन्दा सजिलो भनेको स्टुडेन्ट्सहरू चाहिँ पहिला टेस्टिङ गरेर भ्याउने हो कि त्यो लोकल गभर्मेन्टभित्र मुभ गर्न दिने हो अथवा कसरी यहाँनिर अलिकति वर्कआउट गरेर छिटोभन्दा छिटो इकोनोमीलाई अलिकति लङ टर्ममा चाहिँ एकदम धेरै के भन्छ च्यालेन्जेसहरू छ। किन भन्दाखेरि यो पेन्डेमिक चाहिँ कहिले सकिन्छ कहिले इन हुन्छ भन्ने यसको कुनै पनि आइडिया छैन। त्यो आइडिया नभइसकेपछि अब हामीले मिनिमम बेसिक रूपमा चाहिँ आफ्नो देशभित्रै कुन कुन कुराहरू चाहिँ ओपन गर्नुपर्छ जसले गर्दाखेरि हाम्रो यो सर्टेन सेक्टर्सहरूमा सिभियर ड्यामेज आउँदैन भन्ने कुरामा प्रिपरेसन भएर त्यसमा वर्कआउट गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले अहिले यति नै भने म फेरि कन्टिन्यू गर्छु। थ्याङ्क यू। थ्याङ्क यू सुसन दाई। यहाँ गोविन्द दाईले म बोल्छु भन्नुभएको जस्तो लागेको थियो। गोविन्द दाई
Chutan now. Hello? गोविन्द सरले म बोल्छु भन्नुभयो जस्तो लाग्यो नभए अरू कोही हुन्छ भने उहाँलाई दिइराख न गोविन्द सर आउनु दिपेशले पनि भन्यो दिपेश ले म बोल्छु भनेको थियो है नेक्स्ट माई टर्न भनेको थियो दिपेश तिमी छौ भने अहिले तिमी लिड गर्दा हुन्छ है हेलो दिपेश त्यो माइक अन गर्नुपर्ने हुन्छ कोही बोल्नु त राइट आवाज आइरहेछ I think they are having problem on mic. Mic उयो गर्नु भन न माइकमा प्रब्लम भएर जस्तो लागिरहेछ ओके सो दिपेश त्यो माइकको आइकन छ नि त्यो माथि त्यो स्क्रिन अपर स्क्रिनतिर हेर त त्यहाँ तिमीले त्यो ट्याप गर्यो भने भिडियो कलको पनि रिजेक्ट गर्ने पनि अनि एउटा माइकको आउँछ त्यो माइक अफ टच गर्यो भने हुन्छ ओके इज अन दुवैजनाको माइकमै प्रब्लम भएर जस्तो लागिरहेछ अन अफ हुँदैछ दुईजना आई थिंक गोकुल वान्ट्स टु स्टिक अ गुड मित्र होला सर हेलो हेलो गोकुल तिमीले कन्टिन्यू गर्दा हुन्छ स्योर थ्याङ्क यू प्रतीक्षा थ्याङ्क यू सुमन एभ्रिवान हेलो नमस्ते सुरुमा सबैजनालाई म गोकुल कार्की मैले अब थोरै आफ्नो विचार राख्दैछु म सुरुमा चाहिँ यसको पोजिटिभ साइडबाट अलिकति बोल्न चाहन्छु किनभने हामी खालि के हुन्छ कसो हुन्छ भनेर अगाडि बढेछौँ सायद वर्ल्डले अहिले यो पेन्डेमिकबाट गुज्रिरहेको छ हामीले सुरुमा के देखिरहेछ भन्दाखेरि वर्ल्डकै इकोनोमी नै अहिले टोटली नै डिस्ट्रोय भएको अवस्था देखिरहेछ हाम्रो मात्र होइन सायद मलाई के लाग्छ भन्दाखेरि हामी पनि टोटली जसरी अरू देशहरू वेस्टर्न कन्ट्रिजहरू जसरी नै लागिरहेछ हाम्रो देश पनि सायद त्यसरी नै लागिरहेको जस्तो लाग्छ आज मात्र एउटा घटना मैले सुनेको थिएँ के भन्दाखेरि हामीले सबैको विषयमा कुरा गऱ्यौँ लास्टमा एम्बुलेन्स चालकको विषयमा चाहिँ कुरा गरेनौँ भनेर एउटा न्युज पढिरहेको थिएँ किन भन्दाखेरि हामीले पेसेन्ट ल्याउने भनेको त्यही एम्बुलेन्स थ्रुबाटै हो त्यसको विषय पनि आएन भन्ने सुनिरहेको थियौँ त्यसलाई पनि हामीले पोजिटिभ साइडबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ विभिन्न मेडिकल संस्थाहरूले चाहिँ यो विषयमा ध्यान नदिएर कम ध्यान दिएर सायद यो विषय अलिकति उठे जस्तो लाग्छ मलाई त्यसपछि इकोनोमिकतिरको कुरा गर्न चाहन्छु म आफै पनि एउटा सानो व्यवसाय भएकोले गर्दाखेरि भोलिको दिनमा ब्याङ्किङ सेक्टरले चाहिँ अब यसपालिको यो फागुन महिनाको मैले पनि ब्याङ्क लोन लिएको थिएँ त्यसको इन्ट्रेस्ट बुझाउनु पर्ने थियो अब घर भाडा पनि बुझाउनु पर्ने थियो त्यसले गर्दाखेरि हामीले बुझाउन पाएन मैले बुझाइन पनि इन्ट्रेस्ट तर गभर्मेन्टबाट के कुरा आएको थियो भन्दाखेरि चाहिँ इन्ट्रेस्ट अहिले नबुझाउनुहोस् भन्ने कुरा आएको थियो मैले ब्याङ्कसँग कुरा गर्दा ब्याङ्कले मलाई के भन्यो भन्दाखेरि चाहिँ इन्ट्रेस्ट तपाईँ अहिले बुझाइराख्नुहोस् बुझाउँदाखेरि बेटर हुन्छ भन्ने कुरा गरेको थियो तर कस्तो छ अवस्था भन्दाखेरि चाहिँ हामी वर्क फ्रम होम भनेर अगाडि बढिरहेको छौँ अनि त्यसपछि ब्याङ्किङ सेक्टरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ खोल्ने समय नै 11 बजेदेखि 1 बजीसम्म राखिरहेछ हेलो आई थिंक गोविन्द सरलाई दिँदा हुन्छ होला गोकुल अफ भएको छ अहिले गोविन्द सरले कन्टिन्यू गर्नुहुन्छ अहिले हेलो गोविन्द माइकमा प्रब्लम हो आज गोविन्द सर हजुरको माइक कनेक्ट हुँदैछ भने हजुरले कन्टिन्यू गर्नुहुँदा हुन्छ ठिकै छ आई थिंक ही इज हैविङ प्रब्लम सो मित्रलाई पनि बोल्छु भन्दै थियो मित्रलाई पनि मित्र तिमीले जोइन गर्न सक्छौ दिपेशको पनि थियो दिपेश पनि छ भन्नु त दिपेशले सुरुमा भनेको थियो
उसको कनेक्ट भएको छैन त्यसको पनि माइकमै प्रब्लम भएर जस्तो लाग्छ ओके मित्र के मित्र पनि कनेक्ट हुन नसक्यो हो अहिले के हो सो अविनायक दाइले भन्नुभएको थियो अविनायक दाइले हजुर म भन्नु अलिकति ल या स्योर मित्र सुरु ए नमस्ते हेलो नमस्ते म मित्र भट्टराई अनि म यहाँ विराटनगर 4 मा बस्छु अनि अब यो अहिले हाम्रो सोसियो इकोनोमिक इम्प्याक्ट अफ कोरोना पेन्डेमिक अनि हाम्रो प्रतीक्षाजीले पनि भन्नु वसन्त दाइले साउथ एसियाको कुरा गर्नुभयो हाम्रो सर्वज्ञजीले अमेरिकाहरूको यसो एक्जाम्पल दिनुभयो आशिषजीले पनि उहाँले पनि आफ्नो हिसाबले भन्नुभयो हाम्रो सुजनजी उहाँले इकोनोमिक पर्सपेक्टिभबाट भन्नुभयो जसरी हामी चाहिँ एउटा डेभलपिङ नेसन जस्तो हामी चाहिँ अब हामी युरोपियन अमेरिकन डेभलप कन्ट्रीसित हामी आफूलाई कम्पेरिजन गरेर पनि मिल्दैन यो हिसाबले अब यो हाम्रो सोसियो इकोनोमिक हाम्रो नेपालको चाहिँ इकोनोमी टोटल्ली फर्स्ट अफ अल त एउटा रेमिटेन्समा हाम्रो बेसिस छ अर्को चाहिँ सेकेन्ड सेक्टर भनेको हाम्रो टुरिज्म हो हाम्रो दुईटै सेक्टर क्रास भइसकेको छ अनि सोसियल इम्प्याक्टको बारेमा चाहिँ सबैले भनिसक्नु भएको छ मैले चाहिँ आफ्नो रिमेडी चाहिँ अब यसैलाई कसरी कम गर्ने भन्ने हिसाबको चाहिँ म आफ्नो चाहिँ 4-5 वटा पोइन्ट चाहिँ सुअप गर्न खोज्दैछु भन्छ नेपाल जस्तो देशले चाहिँ अब अहिले अब यसमा सोसियल इम्प्याक्ट त छ अब यसलाई कसरी हामीले कन्ट्रोल गर्ने मिनिमाइज गर्ने लिस्ट इफेक्ट चाहिँ नेपाल जस्तो देशले त्यसबाट लिस्ट रूपले चाहिँ त्यसको इम्प्याक्टलाई चाहिँ त्यो इम्प्याक्टबाट बच्ने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ पहिला नेपाल गभर्मेन्टले चाहिँ पब्लिक हेल्थलाई चाहिँ एकदमै बेसिकली फोकस गर्नुपर्छ जसरी हाम्रो 26 डेको लकडाउन हुँदा पनि हाम्रो टेस्टिङ भनेको जम्मा 24,200 छ अनि अब यो त एकदम कम एकदम मिनिमल भइसक्यो अब यो लकडाउन त अब कति जान्छ भन्ने सम्भवै छैन जसरी हिजो हाम्रो 14 थपियो अब भोलि किनकि नेपालमा नो कोरोना नो टेस्टिङ कसरी कोरोना भिक्टिम भेटिएन क्याजुअलिटिज भेटिएन भन्दाखेरि देयर इज नो टेस्टिङ व्हेन देयर इज टेस्टिङ देयर माइट बी द पेसेन्ट त्यस्तो केस आइरहेको छ जसरी अब हामीले हेर्दाखेरि पनि हाम्रो आइसोलेसनमा जम्मा 90 जना मात्र बसिराख्नु भएको छ क्वारेन्टाइनमा जम्मा अल ओभर द नेपाल जम्मा 5,000 हुनुहुन्छ इट इज सेमफुल टु से क्या टु द गभर्मेन्ट बडिज जसले जति ठुलो कुरा गरे पनि अनि अर्को कुरा कस्तो भने हाम्रो यो प्रोपर इक्विपमेन्ट ह्यान्डलिङको कुरा आइरहेको छ जसरी पिपिई जसरी हामीले पिपिई चाहिँ गाउन लाउने मास्क लाउने ग्लोभ्स लाउने त्यो कस्तो व्हाइट कलर सोल्जर्सको लागि त्यो सबै छ जसरी गभर्मेन्टले अलि आफ्नो हिसाबले आफ्नो रिसोर्सेस अनुसार एलोकेसन गरिरहेको छ तर जस्तो हाम्रो अहिले त बेसिकली आर्मी पुलिस सशस्त्र जसरी बोर्डर साइडमा सशस्त्र बसिराख्नु भएको छ हाम्रो गाउँ ठाउँमा पुलिस हुनुहुन्छ उहाँहरूलाई पनि पिपी को प्रोपर एरेन्जमेन्ट भएको छैन क्या पिपी भन्ने बित्तिकै गाउन हेलमेट सबै चाहिँदैन जसरी मास्क भयो N95 मास्क भयो दे आर अल्सो द पार्ट अफ पिपी इक्विपमेन्ट त्यो चाहिँ गभर्मेन्टले प्रोपरली एलोकेट गरेको छ जसरी अब यहाँ हाम्रो कस्तो आर्मी पुलिसमा चाहिँ कस्तो हुन्छ भने अझ गाह्रो हुन्छ जसरी एउटा आर्मी बोर्डरमा बसिराख्नु भएको छ उहाँले त हाम्रो प्रिकसनको लागि हामीलाई बचाउनको लागि उहाँहरूले खटिराख्नु भएको छ उहाँहरू एकजनालाई सर्यो भने उहाँहरू त हामी जस्तो इन्डिभिजुअल घरमा बस्नुहुन्न उहाँहरू ग्रुपमा बस्नुहुन्छ त्यो भएपछि सबैमा सर्ने चान्स चाहिँ एकदमै हाई हुन्छ त्यो साइडतिर चाहिँ अब माथिको निकायहरूले किन नबुझेको त्यसलाई कि लाइटली लिएको जति म एक्सेस अरूसित छु त्योभन्दा त मेरो 100 टाइम्स जो बाटोमा बसिराख्नु भएको हुन्छ पुलिस दाजुभाइहरू उहाँहरू त्यो एक्सेस उहाँहरूलाई थ्रिटेनिङ चाहिँ त्यो छ जस्तै डक्टर भनेको व्हाइटमा सोल्जर्स पहिलो फ्रन्ट लाइनमा हुनुभयो सेम लाइक त्यो आर्मी पुलिसहरू पनि त्यत्तिकै क्याजुअलिटीमा हुनुहुन्छ यसलाई चाहिँ अलिकति गभर्मेन्टले फोकस गरेर नै हेर्नुपर्छ अब अर्को कुरा के आइरहेको छ भन्दाखेरि हाम्रो जसरी हामीले हेऱ्यौँ क्वारेन्टाइनबाट मान्छेहरू भागिरहेका छन् जस्तै नेपालगञ्जबाट रुपेरिया नाकाबाट आएको मान्छे पहिला हेर्दाखेरि धेरै भागे किन भागे भन्दाखेरि क्वारेन्टाइन भनेको छ एउटा कोठामा 10 जना 20 जना राखेको छ त्यो भएपछि सबै भागिहाल्छ मै भए पनि म त्यस्तोमा किन बस्न चाहने बरु घरमै जाने त्यो भएर कसै क्वारेन्टाइन बनाउँदा पनि लोकल बडीले वा सेन्ट्रल गभर्मेन्टले पनि प्रोपर फ्यासिलिटी प्रोपर सेफ गार्डिङ मेजरमेन्ट गरेर खालि नामको मात्र क्वारेन्टाइन हामीले राखौँ भन्ने हिसाबले चाहिँ गर्नु हुँदैन
त्यो भएपछि यो पब्लिक हेल्थमा चाहिँ एकदमै अलिकति अलर्टै हुनुपर्छ। जसरी हिजोको केस हेर्दा पनि हिजो राति हाम्रो सर्लाहीको बोर्डरमा इन्डियाबाट 126 जना नेप्लिज वर्कर्स हु वेयर प्रिभियसली वर्किङ इन डिफ्रेन्ट पार्ट अफ इन्डिया त्यो क्वारेन्टाइनमा बसिरहेको थियो, उहाँहरूलाई ल्याएर छोडिदिनु भयो अरे। अनि हाम्रो सर्लाहीको सिडिओले भन्ने हुन्थ्यो कतिपयहरूमा ज्वरो पनि आएको छ अरे। अब त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने त्यो ठुलो इस्यु भनेर आइरहेको छ। जसरी एक दुईवटा काम चाहिँ गभर्मेन्टले राम्रो पनि गरेको छ पब्लिक हेल्थको लागि। जसरी गभर्मेन्टले साधै प्रदेशमा एउटा कोरोना सेन्ट्रिक हस्पिटल खोलेको छ। त्यसपछि अब जस्तो हाम्रो सुदूरपश्चिममा जहाँ हिजो चाहिँ हाम्रो यता 12 जना थप्यो पूर्वाञ्चलमा प्रदेश 1 मा, नभए चाहिँ त्योभन्दा अगाडि सुदूरपश्चिम चाहिँ हामीमा त अझ भिक्टिम थियो। 5 जना त्यहाँ पेसेन्ट कोरोनाको भेटिसकेको थियो। पछि एउटा टोली नै एक्सपर्टहरूको टोली नै पठाएको छ। त्यो चाहिँ सर्टेन पिरियडको लागि त्यहाँको लोकल गभर्मेन्ट भन्दा प्रदेश सरकारको मातहतमा बसेर काम गर्छ। त्यसले पनि त्यो एउटा दुईटा राम्रो पक्ष गभर्मेन्टले गरेको छ। अनि कस्तो भने अर्को कुरा चाहिँ कस्तो हामीले हाम्रो गभर्मेन्टले वा लोकल बडीले के नबुझेको भन्दाखेरि हामी स्टेज 1, 2 मा गइसक्यौँ। जसरी हाम्रो जति टेस्टिङ हुँदैछ हाम्रो भिक्टिमहरू पनि बढ्दै गइरहेको छ। यो अलिकति एक्सेसिभ रूपले गयो। हामी 3rd स्टेजमा गयौँ भने हामीसित कतिवटा भेन्टिलेटर छ। जब 3rd स्टेजमा हुन्छ अहिले त हामीलाई सबैलाई माइल्ड सिम्पटम देखिरहेको छ, त्यस्तो मेजर सिम्पटम कसैलाई दिएको छैन। जस्तै एज पर माई नलेज मैले सुनेको छ बिपिकेएसमा 13 वटा छ। अरू यहाँ नोबलमा होला, विराटमा होला, यता विराटमा सबै गरेर 25 वटा होला अल टुगेदर। अब इस्टर्न पार्टमा भनेको मेडिकल हब्स भनेको विराटनगर, हामीसितमा 30-40 वटा भेन्टिलेटर छ म्याक्सिमम। अब हाम्रो यहाँको प्रदेश नम्बर 1 को पपुलेसन कति छ त्यो साइडतिर पनि गभर्मेन्टले अलिकति अलर्ट भएर बस्नुपर्छ। जसरी युरोप जस्तो अमेरिका जस्तो मेडिकेयर त्यति टप वर्ल्डको टप 5 मेडिकेयर भइरहेको देशमा त उनीहरूलाई त्यो ह्यान्डलिङमा त्यति इस्यु आइरहेको छ भने यसमा चाहिँ गभर्मेन्टले आफ्नो हिसाबले पनि अलिकति काम गर्न जल्छ। पब्लिक हेल्थै मेन अहिले चाहिँ पब्लिक हेल्थलाई चाहिँ उनीहरूले बेसिक फोकस गर्नुपर्छ। किन हामीसित त्यो लेभलको एक्सपर्टिज छैन। भोलि 3rd लेभलमा गइहालिन्छ, गइयो भने जान सकियो भने कसरी त्यसलाई ह्यान्डलिङ गर्ने त्यो सेक्टरतिर पनि सोच्नु पर्दछ, अलि अलर्ट भएर सोच्नु पर्दछ। अर्को सेकेन्ड पार्टो चाहिँ के छ भन्दाखेरि हाम्रो प्रोपर एरेन्जमेन्ट अफ कसरी यो डेली वर्कर्स। जसरी आज मात्र के गरेको छ भन्दाखेरि सर्वोच्च अदालतले जो मान्छे गइरहेको छ बाटोमा हिँडिरहेको छ गभर्मेन्टलाई अर्डरै गरेको छ त्यो मान्छेहरूलाई घरसम्म पुर्याइदिने। किन त्यो स्थिति आयो भन्दाखेरि नेपाल गभर्मेन्टले त्यो डेली वर्करलाई प्रोपर एरेन्जमेन्ट गरेन। जस्तो म काठमाडौँमा बस्छु, म डेली वर्कर छु, मलाई गभर्मेन्टले जब क्राइसिस आयो 10-15 दिनसम्म मान्छे जस्तो हामीले इन्डियाको केस हेऱ्यौँ त्यहाँ त जब 21 दिनको लकडाउनको कुरा आयो मान्छे हिँड्न थालिहालिँदै दिल्लीबाट आफ्नो। त हाम्रोमा चाहिँ पहिलो 1 हप्ता भयो मान्छे स्टे गरे लेबरहरू 1 हप्तासम्म त त्यसपछि खोलिहाल्छ, फेरि अर्को हप्ता भयो। मान्छे अल पिपल हेभ लिमिटेड फन्ड टु सर्भाइभ के डेली वर्कर्सहरू। उनीहरू जब अस्तिको 12 दिनको लकडाउन पिरियड एक्सटेन्सन भयो त्यसपछि उनीहरूलाई थ्रेट भयो भोलि के खाने। त्यही पिरियडमा गभर्मेन्टले सबै काठमाडौँ विराटनगर जहाँ जहाँ बसेको त्यहाँ पार्टिकुलर सबै एरियामा फोकस पोइन्ट बनाएर तिनीहरूलाई नेसेसिटीको खानेकुराहरू दिएको भए के गर्थ्यो उनीहरूको घर फर्किने त्यो एउटा खालको ट्रेन्ड हुँदैन थियो। अहिले हामीले बाटोमा हेऱ्यौँ भने पृथ्वी राजमार्ग, महेन्द्र राजमार्ग सबैतिर मान्छे हिँडिरहेको छ। यसले गर्दा त कोही भिक्टिम छ ऊ घर गयो भने सर्ने चान्स पनि भयो। गएर उनीहरू घरमा कसरी क्वारेन्टाइन प्रोपर क्वारेन्टाइनमा बस्छ होला त अनेक थ्रेट आइरहेको छ। जस्तै त्यो कोही मान्छे हिँडेर जाँदैछ उसले 5 जना मान्छे बाटोमा हिँडेको 5 जनासित गफ गर्छ, त्यहाँ पुलिस दाजुभाइ हुन्छ उनीहरूसित गफ गर्छ। इफ एनीवान हेज बिन भिक्टिमाइज त्यसले कतिवटा सारिरहेको छ। त्यो चाहिँ हाम्रो गभर्मेन्टले त्यसलाई अलिकति फोकस नगरेको कि इग्नोर गरेको हो कि यसको चाहिँ भोलि पेन्डेमिकको भोलि लङ टर्म इफेक्ट आज देखिएन। जब जसरी हिजो 12 जना देखियो भोलि 24 जना देखिएला, भोलि 50, 100 मल्टिप्लाई डिजिटमा गयो भने के गर्ने भन्ने कुरा चाहिँ पनि आउन सक्छ। अर्को कुरा के भइरहेको छ भन्दाखेरि हिजो मात्र आइरहेको थियो मैले हेरेको थिएँ। अब हामी कतिसम्म इनलोजिकल सेमफुल टु हियर भन्ने टाइपको छ भने काठमाडौँको मेयर हाम्रो विद्यासुन्दर साक्य हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने हामीले राहत दिने तर काठमाडौँको भोटर्स जोसित नागरिकता छ जो बाहिरबाट मान्छे गएको छ उनीहरूले के खाने। अझ पनि के भइरहेको छ हाम्रो लोकल बडीले उनीहरूले आफूलाई पोलिटिकल बेनिफिटको
जो पोलिटिकल बेनिफिट लिन खोजिरहेको छ त्यो चाहिँ एकदमै नराम्रो कुरा हो। त्यसलाई चाहिँ प्रोपर ह्यान्डलिङै गर्नुपर्छ। जस्तै गभर्मेन्टले के एस्योर गरिदियोस् भन्दाखेरि जो जहाँको मान्छे छ, अहिले त हामी त्यति सङ्घीयतामा गएको छौँ, लोकल गभर्मेन्ट छ, त्यो सेन्ट्रल गभर्मेन्ट छ, सबैलाई ल तिमीहरूको जिम्मा हाम्रो हो, लकडाउन नखुल्लिन्जेलसम्म जो जहाँ छ त्यहीँ बस। खालि भनिदिने बित्तिकै जो जहाँ छ त्यहीँ बसेर त हुँदैन, उनीहरूले खानु पर्यो नि त। कोरोना लागेर म 15 दिनपछि मर्छु भने खाना पाइनँ भने त आजै मर्छु। त्योतिर पनि गभर्मेन्टले चाहिँ अलिकति फोकस गर्नुपर्छ। अर्को के भइरहेको छ भने अर्को थर्ड पोइन्ट चाहिँ मलाई के लाग्छ भने प्रोपर के गर्नुपर्छ। अर्को पनि कुरा आइरहेको छ। यहाँ के आइरहेको छ भनेदेखि आजै भन्दा एफएनसिसिआईले अब वर्करहरूको 50% स्यालेरी कट अफ गर्ने भन्ने कुरा आइरहेको छ। अब अझ कसो अझ यो मान्छे रेगुलर वर्कर होइन, जो लेबर होइन, अब रेगुलर वर्क एडमिनिस्ट्रेटिभ वर्करहरूलाई पनि अब थ्रेटनिङ छ। जस्तै 50% पिएफ हुन थालिसक्यो। यसले त गर्दाखेरि उनीहरूले एउटा अनसेक्युरिटी फिल भइरहेको छ नि त। त्योलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ हामीले दिल्लीको पनि एक्जाम्पल लिन सक्छौँ। त्यहाँ दिल्लीको मुख्य मेयरले अरविन्द केजरीवालले उहाँले अस्ति अलि अगाडि 3000 रुपियाँ सबै वर्करको खातामा अटोमेटिक ब्याङ्क खाताबाट हालिदिने भन्ने कुरा गरिराख्नु भएको छ। अब नेपालको केसमा चाहिँ त्यो वर्करहरू कतिजना वर्कर छन्, लेबर छन् भन्ने डाटा सरकारसित नहोला, तर अहिले एकदम सजिलो छ। के छ भन्दाखेरि अस्ति साउनदेखि गभर्मेन्टले सबै अर्गनाइजेसनले आफ्नो स्टाफहरूलाई चाहिँ ब्याङ्क थ्रु मात्र आफ्नो स्यालेरी रुट गर्नुपर्छ भन्नेको छ। त्यो भएको हिसाबले डाटा पाउन चाहिँ खासै गाह्रो चाहिँ हुँदैन। अब गभर्मेन्टले चाह्यो भने गऱ्यो भने चाहिँ त्यसमा। अनि अर्को कुरा के भइरहेको छ, अर्को कुरा कस्तो भने मैले अर्को जर्मनीको जस्तै लाग्छ मलाई। कस्तो त्यहाँको गभर्मेन्टले त्यहाँको कुनै पनि अर्गनाइजेसनले इम्प्लोइमेन्टलाई उनीहरूको स्टाफलाई कट अफ गरेन भने ट्याक्स रिबेट दिने भनिरहेको छ। त्यो भयो भने चाहिँ कस्तो कति अर्गनाइजेसनले अहिले ह्युमन काइन्डको हिसाबले पनि उनीहरूले मैले ट्याक्स रिलिफ पाउँछु भने मेरो वर्कर छ, मलाई अलिकति थोरै लस म बियर गर्छु, समाज सेवा जस्तो पनि हुन्छ भन्ने हिसाबले पनि उनीहरूले आफ्नो लेबर कटअप नगरेर पनि सक्छ नि। त्यो चाहिँ अब गभर्मेन्टले चाहिँ कसरी हेरिरहेको छ त्यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो। अर्को कुराको अब यसलाई यो अर्को थर्ड पोइन्टमा चाहिँ मलाई के जस्तो लाग्छ भन्दाखेरि हाम्रो के छ भन्दाखेरि यो राहत वितरण प्याकेजमा जसरी हाम्रो निर्वाचितहरू सबै वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कसै गभर्मेन्टको एउटा स्ट्राटेजी एकदम प्रोपरली भएको। जसरी मैले राहत दिन पाएँ भने पर्सनल्ली चाहिँ दिन पाइँदैन। त्यो कसैले दिन्छ भने त्यो गभर्मेन्टको स्ट्राटेजी खिलाफ हुन्छ। त्यो अहिले वान विन्डो पोलिसी भनिरहेको छ। मलाई राहत दिन मन लाग्यो भने मैले लोकल बडीमा जाने, त्यहाँको वडा अध्यक्षलाई भन्ने, त्यहाँबाट राहत दिने। त्यो चाहिँ एकदम राम्रो वान विन्डो पोलिसी गभर्मेन्टले एडप्ट गरेको चाहिँ एकदम राम्रो हो। तर त्यो सरी फर इन्टरप्सन है, हजुरले 1 मिनेटमा आफ्नो ऱ्याप अप गर्नुपर्ने हुन्छ है। ए हुन्छ। अनि ल यो भइहाल्यो। अर्को यो राहत एलोकेसनमा चाहिँ के भइरहेको छ भने पार्टीगत रूपले यो मेरो पार्टी त्यो मेरो पार्टी भन्ने हिसाबले पनि गइरहेको छ। अर्को के गरिरहेको छ भन्दाखेरि यो अब हाम्रै गाउँठाउँमा पनि होला, हामीले पनि लिइरहेको होला, यो भन्न सकिँदैन। के भइरहेको छ भनेदेखि वडा अध्यक्षले आफ्नो गाउँको सबै मान्छेको नाम टिपाइदिएको छ। इभन त्यो मान्छे आनन्द लकडाउनमा पाइरहेको छ, खाना ओर्न पाइरहेको छ, तर उसले के गर्यो चिनेको मान्छे नाम राख्थ्यो। गभर्मेन्टले जुन वडालाई एलोकेट गरेको थियो बजेट त्यसको 40% त वडा अध्यक्षहरूले उनीहरूले ऱ्यान्डमली दिइसक्यो। यो मेरो वडाको मान्छे प्रोपरली सबै दिइसक्यो। के गर्नु पर्छ भने यसमा चाहिँ उनीहरूले चाहिँ अब आफ्नो घरधुरी हेर्ने, आफ्नो वडामा 50,000 छ, 50,000मा कतिजनाले चाहिँ टोटली 26 दिन हुँदा कति भिक्टिमाइज भयो, यसमा 100 जनालाई दिँदा हुन्छ भने त्यो बजेट किन सिद्ध्याउने। भोलि यो लकडाउन 2 महिना 3 महिना भयो भने त हाउ टु छ गभर्मेन्टले सधैँ त बजेट दिएर कति छ गभर्मेन्टले त्यसलाई सस्टेन गर्न सक्छ। त्यो हिसाबले सोचेर उनीहरूले चाहिँ निड बेसिसमा गर्नु पर्थ्यो। तर निड बेसिसमा भयो भने चाहिँ फेभरेटिजम नेपोटिजम भन्ने हिसाबले गइरहेको छ। यसले चाहिँ अझ हाम्रो यो पेन्डेमिकलाई चाहिँ रिकभर गर्न अझ गाह्रो परिरहेको छ। अब इकोनोमिक प्याकेजमा त गभर्मेन्टले केही प्याकेजै लगाएको छैन। जसरी हामीले यो हाम्रो युएसएले ल्याइरहेको छ $2 ट्रिलियन को प्याकेज ल्याइरहेको छ। उसकोमा अब त्यो अनइम्प्लोइमेन्ट एलाउन्सको क्लेमै लगभग 1 करोड कतिमा 22 मिलियनको 2 करोड 20 लाख रुपियाँ 1 करोड 10 लाख मान्छेले एप्लाई गरिसकेको छ। अनि अर्को नेपालमा चाहिँ अलिकति इकोनोमिक प्याकेज चाहिँ ल्यायो भने कस्तो हुन्छ भने अलिकति मान्छेलाई चाहिँ सजिलो छ। फेडरल रिजर्भ ब्याङ्क अमेरिकाको सेन्ट्रल ब्याङ्कले 0%मा ब्याङ्कलाई
हजुर सरी मैले तपाईँलाई एकैछिन रोकेँ यहाँ जस्तै तिनजना अरू पछाडि गर्नुहुन्छ कि बरु अलि समय बाँकी भयो भने फेरि हामी छलफल गरौँला नि त हुन्छ हुन्छ दाइ ल सरी मैले के तपाईँ डिस्टर्ब गरेँ कि अरू साथी हुन्छ कि त्यसले गर्दाखेरि समय भएछ भने हामी फेरि गर्छौँ तपाईँको कुरा गर्छौँ ल हस् थ्याङ्क यू हजुर के अरे धन्यवाद मित्रजी गोविन्द दाईले बोल्छु भन्दै नमस्ते हुनुहुन्छ नमस्ते सुन्नु भएको छ अहिले हजुर दाई अघि मेरो माइक्रोफोनमा प्रब्लम आयो जस्तो लाग्यो होइन अब यो सोसियो इकोनोमिक इम्प्याक्टको हिसाबले चाहिँ कुरा गर्दाखेरि अब यो कोभिड-19 यो कहिलेसम्म जान्छ भन्ने थाहा छैन तर अब हामीलाई चाहिँ के छ भने नेपालको अब हाम्रो देशको हेर्दाखेरि चाहिँ मलाई लाग्छ यो राम्रै हुन्छ पछाडि यसबाट रिकभर भएपछि किनभने अब हामीले भूकम्प र नाकाबन्दी दुईटा देखिसक्यौँ र त्यहाँबाट पनि हामी आइसकेका छौँ यो 5 वर्षभित्र हामीले धेरै कुरा चाहिँ यो सिकिसकेका छौँ र यसबाट पनि मलाई लाग्छ हामी उ गर्न सक्छौँ अब व्यक्तिगत हिसाबले भन्दाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ जागिरहरू लुज गर्छन् अनि सेवामा भएको मान्छेहरूको चाहिँ अब इन्कम लेभल चाहिँ नि घट्छ बेरोजगारी बढ्छ अल्टिमेट यसको भनेको सल्युसन भनेको चाहिँ अब नयाँ व्यवसायहरू आउँछन् अनि अवसरहरूको खोजी हुन्छ अनि विदेशबाट पनि मान्छेहरू चाहिँ निकै फर्किन्छन् उनीहरूले चाहिँ आफ्नो स्किलहरू लिएर आउँछन् स्किलहरू ल्याएर यहीँ आफ्नै देशमा चाहिँ स्किलको उपयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरू केही नयाँ कामहरू सुरु हुन सक्छ र हाम्रो चाहिँ इम्पोर्ट बेस इकोनोमी भएको भएर हाम्रो धेरै करहरू चाहिँ इम्पोर्टबाट नै भन्सारबाट असुली हुन्छ इम्पोर्टमा चाहिँ लागु हुन्छ अब इम्पोर्ट नभएपछि हाम्रो चाहिँ ट्रेड डेफिसिट चाहिँ नि कम हुन्छ त्यो पनि राम्रो त होइन तर हामीले चाहिँ त्यो हुँदाखेरि चाहिँ अब देशभित्रै उत्पादन गर्ने र यसलाई चाहिँ उपयोग गर्ने भन्ने नीति सरकारले ल्याउन चाह्यो भने चाहिँ यो राइट टाइम हुनसक्छ र त्यसले चाहिँ इम्पोर्ट अझै घटाउन सक्छ हामीले इम्पोर्ट गर्ने भनेको टेक्नोलोजी र मेसिनरीहरू मात्रै इम्पोर्ट गर्दाखेरि हुन सक्छ पछि अब यसले चाहिँ क्लोज इकोनोमी बनाउँछ अझै मान्छेहरूलाई चाहिँ अब विदेश जान रोक्ने विदेशमा चाहिँ जब लुज भएपछि अल्टिमेटली नेपालीहरू फर्किनुपर्छ र फर्किएपछि चाहिँ उनीहरूले नयाँ स्किलहरू लिएर आएपछि नयाँ उद्योगहरू स्थापना हुन सक्छ र रोजगारीको सिर्जना पनि हुन सक्छ र एक्सपोर्ट बेस चाहिँ नि अब कम्पनीहरू पनि आउन सक्छ उनीहरूले चाहिँ डिमान्ड कहाँ छ के छ कसरी काम गरिरहेछन् त्यो कुरा यहाँ ल्याएर उपयोग गर्दाखेरि त्यसले चाहिँ दीर्घकालीन रूपमा हाम्रो देशलाई चाहिँ फाइदा हुन्छ अनि अर्को चाहिँ अब देशको हिसाबबाट हेर्दाखेरि चाहिँ अब चोरीका अपराधहरू बढ्न सक्छ गरिबीहरू बढ्न सक्छ राज्यले सुरक्षामा अझ बढी खर्च गर्नुपर्ने हुनसक्छ अब स्वास्थ्यमा चाहिँ अझै बढी खर्च गर्नुपर्ने हुन्छ होइन अनि त्यसपछि दीर्घकालीन रूपमा चाहिँ अब राज्यले नयाँ नीतिहरू चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ स्वास्थ्यको नीति सुरक्षाको नीति र अब यसलाई सबै डिजिटलाइजेसन गर्ने कुराहरू सरकारी सेवाहरू यी कुराहरूमा चाहिँ अब राज्यले सोच्नुपर्ने हुनसक्छ र यो अहिलेको यो पेन्डेमिक यो कोभिड उसले गर्दाखेरि अहिलेको पोलिटिकल पनि सिनारियो पनि चेन्ज हुनसक्छ हाम्रो देशको किनभने अब यो उनीहरूले नीति राम्रो ल्याएन भने सरकारै परिवर्तन हुन सक्ने खालसम्म चाहिँ अवस्था चाहिँ सिर्जना हुनसक्छ अब व्यवसायहरूको हिसाबबाट हेर्दाखेरि चाहिँ उत्पादनको साधनहरूको वितरणमा चाहिँ यसले चाहिँ असन्तुलन पैदा गरेको छ खर्चिलो हुनसक्छ उत्पादन अनि त्यसपछि डिमान्ड पनि कम भएपछि उत्पादनमा कटौती गर्नुपर्ने हुनसक्छ स्केलमा चाहिँ नि सानो स्केलमा अपरेटिङ गर्न नसकेपछि बन्द गर्नुपर्ने पनि हुनसक्छ धेरै व्यवसायहरू एक्सपोर्ट गरिरहेको उद्योगहरूले अब एक्सपोर्ट पनि घट्छ विदेशको चाहिँ नि डिमान्डहरू आउँदैन त्यही भएर यसमा चाहिँ व्यवसायीहरूलाई चाहिँ ठुलो नेगेटिभ इम्प्याक्ट आउँछ अब यसमा ब्याङ्कले लोन चाहिँ दिनु नदिनु इन्ट्रेस्ट रेट घटाउनु करको दर घटाउनुले केही इम्प्याक्ट पर्दैन यसको चाहिँ लङ रनमा चाहिँ व्यवसाय बन्द गर्नुसम्म पर्ने अवस्थामा चाहिँ करको दर घटाएर प्रफिटमा चाहिँ ट्याक्स घटाएर जुन नोक्सानमा छ त्यसको खासै चाहिँ सरकारको पोलिसीले पनि त्यसमा ऊ काम गर्दैन अब बन्दै गर्नुपर्ने अवस्थामा लोनको किस्ताहरू डिफरल गरेर त्यसले चाहिँ नि व्यवसायलाई चाहिँ सर्ट टर्म राहत त हुन्छ तर लङ टर्ममा चाहिँ यसले फाइदा हुँदैन उनीहरूले चाहिँ एक्जिटको
उसमा जानुपर्ने पनि हुनसक्छ। त्यसले चाहिँ रोजगारीहरू कटौती हुन्छ। अब त्यसको लागि चाहिँ राज्यले आफ्नै देशभित्र त्यो उत्पादनहरूलाई खपत गर्ने र इम्पोर्टलाई चाहिँ निरुत्साहन गर्ने खालको पोलिसीहरू चाहिँ अपनाउनुपर्छ, पोलिसी मेजरहरू लिनुपर्छ व्यवसायहरूको लागि। त्यो हुँदाखेरि चाहिँ जस्तो कि अब भनौँ न एक हिसाबले सरकारी सेवामा भएको मान्छेहरूले अनिवार्य रूपमा स्वदेशमै उत्पादन भएको कपडाहरू प्रयोग गर्ने, पुलिस आर्मीमा त्यो भयो भने चाहिँ अब एउटा आफ्नो उद्योगलाई प्रोटेक्सन पनि भयो, अनि त्यसपछि इम्पोर्ट गर्न पनि परेन। त्यसले रोजगारी पनि सिर्जना हुन्छ र त्यसले चाहिँ लङ रनमा चाहिँ सरकारलाई कर पनि आउँछ। त्यो कुराहरू चाहिँ सरकारले नीतिगत उसमा चाहिँ गर्न सक्छ। अनि त्यस्तै गरेर हाम्रो चाहिँ दैनिक उसमा चाहिँ आवश्यक पर्ने कुराहरूको चाहिँ च्यानल फिक्स गर्नु पर्यो। वितरण प्रणालीको चाहिँ सहज रूपमा चाहिँ वितरण प्रणालीको स्थापना गर्नु पर्यो। ब्यारियरहरू कम हुने गरी त्यस्तो नीति ल्याउनु पर्यो होइन। अब राष्ट्रिय स्तरमा हेर्दाखेरि देशको समग्र उसमा हेर्दाखेरि चाहिँ छोटो अवधिमा सरकारको खर्च धान्न मुस्किल हुने देखिन्छ। कर्जाको मागमा चाहिँ निकै ह्रास आउँछ। अब कर्जा कहाँ लगानी गर्ने त होइन, कर्जा लिने मान्छे कोही हुँदैन र भएको मान्छेहरूलाई पनि तिर्नलाई समस्या हुन्छ। त्यो भएर कर्जा लगानी हुँदैन। ब्याङ्किङ सेक्टरले चाहिँ नाफा गुमाउँछ, कम गर्छ। अनि कर्जाको भएपछि समग्र जिडिपी नै घट्छ होइन। अनि खर्च कटौती गर्नुपर्ने हुन्छ राज्यले चाहिँ। राज्यले खर्च कटौती गर्न सक्छ र विकास निर्माणका ठुल्ठुला परियोजनाहरू चाहिँ अहिले छोटो उसमा चाहिँ अहिले हामीले चाहिँ होल्ड गर्नुपर्ने हुनसक्छ। अहिले बनिरहेको पनि र ठुला आयोजनाहरूको योजना गर्न सकिँदैन, योजना बनाउन सकिँदैन। विकास निर्माण पनि अब त्यसले गर्दाखेरि चाहिँ कम हुन्छ, विकास निर्माणको कामहरू चाहिँ नि ठप्प जस्तो हुन्छ। अनि त्यसपछि अन्तर्राष्ट्रिय सहयोगहरू पनि एकदमै कम आउँछ, किनभने सबै राष्ट्रहरू यही सिमिलर काइन्ड अफ प्रब्लमबाट चाहिँ गुज्रिरहेछन् होइन। अब फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू आउँदैन। अनि त्यसपछि उत्पादन र वितरणमा चाहिँ समस्या भएपछि यसले चाहिँ अब यो बन्दले गर्दाखेरि त अहिले भइरहेको यो च्यानलहरू पनि ब्रेक भएको छ। यो ब्रेक च्यानलहरूलाई पनि फेरि सही यथास्थानमा आउनको लागि चाहिँ टाइम लाग्ने हुन्छ र त्यसको चाहिँ नयाँ ढङ्गले सोचेर चाहिँ गर्नुपर्ने हुन्छ सरकारले। यदि त्यसलाई चाहिँ यी कुराहरूको समाधान भयो भने चाहिँ दीर्घकालीन रूपमा चाहिँ हाम्रो देशलाई चाहिँ फाइदा हुने देख्छु मैले चाहिँ होइन। अब रेमिटेन्समा त अभियसली कमी नै आउँछ। अब सरकारले चाहिँ आन्तरिक उत्पादनको साधनहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ नीतिगत रूपमा चाहिँ नयाँ नयाँ नीतिहरू ल्याएर, सहज नीतिहरू ल्याएर चाहिँ अब यसलाई मलाई लाग्छ यो अहिलेको अवस्थालाई चाहिँ सामान्य अवस्थामा लैजानको लागि चाहिँ अब 2-3 वर्ष चाहिँ कडा मिहिनेत गर्नुपर्ने मैले देख्छु। हस् त मैले अहिले मेरो ऊ चाहिँ यहीँ टुङ्ग्याउँछु होइन। सुन्नुभएको छ? हजुर हजुर गोविन्द दाई धन्यवाद आफ्नो विचार पोखिदिनु भएकोमा। अब म गोविन्द दाईपछि अविनायक दाईले आफ्नो विचार सेयर गर्छु भन्नुभएको थियो। सो अविनायक दाई थ्याङ्क यू प्रतीक्षा बहिनी। नमस्ते सबैजनालाई, म अविनायक मल्ल। यसमा धेरै कुराहरू निस्केको छ है। अब मैले अहिले सुन्दै गर्दाखेरि नयाँ कुराहरू पनि थाहा पाइरहेको छु। डेफिनेटली हाम्रो हरेक ह्युमन लाइफलाई यसले असर गरिरहेको छ यो पेन्डेमिकले। त्यो भन्दै गर्दाखेरि अब हाम्रो सोसल लाइफ, इकोनोमिक कन्डिसन होइन, हाम्रो हरेक अब भनौँ न हरेक प्रत्येक मान्छेको लाइफमा असर गरिरहेको छ। नो डाउट त्यसको असर त हुन्छ नै। त्यसले सबभन्दा पहिला असर गर्ने ठाउँ चाहिँ इकोनोमिक कन्डिसनमा हो। त्यसलाई कसैले नकार्न सक्दैन। अब यो इकोनोमिक रिबाउन्ड या भनौँ यो रिकभरी जुन हाम्रो अहिले लसेसहरू भइरहेको छ त्यो कति लामो जान्छ त भन्ने कुरा हो एउटा होइन। आई थिङ्क यो डिबेटको मेन जेस्ट
कति लामो जान सक्छ र यसको रिकभरी के हुन सक्ला होइन त, यसको सोसल र इकोनोमिक इम्प्याक्टहरू के हुन सक्ला भन्ने कुरा आउँछ। सो त्यसमा चाहिँ पहिला सुरुमा त हामीले गभर्मेन्टले के गर्नुपर्छ के गर्नु पर्दैन त्यो कस्तो खाले पोलिसी ल्याउनु पर्ने हो। अब आई थिङ्क त्यो चाहिँ हाम्रो अर्को नेक्स्ट डिस्कसनमा राख्न सकिन्छ होला सायद। त्यो भयो भने एउटा दस्तावेज हुन्छ, ल दिस इज वाट वी ह्याभ भनेर हामीले एउटा बनाएर दिन सक्छौँ होला। र यो डिस्कसनमा चाहिँ सबभन्दा पहिला चाहिँ अघि हाम्रो गोविन्द सरसँग धेरै कुरामा सहमत भएको छु। यो चाहिँ मलाई के लाग्छ भने दिस सुड बी अ सर्ट टर्म। यो चाहिँ सर्ट टर्मको लागि मात्र हुन्छ कि जस्तो लाग्छ। किन भन्नुहुन्छ भने यो कुनै पनि ह्युमन एररले भएको या फाइनेन्सियल वर्ल्डमा जुन फाइनेन्सियल क्राइसिस भएको थियो 2008-2009 मा, त्यो एउटा डेफिनेटली एउटा ह्युमन बिहेभियर या नभए ह्युमन एररले फाइनेन्सियल वर्ल्डमा ह्युमन एररले भएको थियो। त्यसै गरी डिप्रेसन्सहरू वारको त्यो पनि ह्युमन एरर नै हो होइन। सो यो चाहिँ नट बिकज अफ ह्युमन एरर, नट बिकज अफ कुनै पनि इकोनोमिक साइकल जुन चाहिँ असोलेट भइरहेको हुन्छ। पहिला सुरुमा अब राम्रो टाइम हुन्छ, एउटा टाइममा रिसेसन हुन्छ, फेरि त्यो असोलेसनमा पनि पर्दैन। सो यो कुरालाई चाहिँ त्यो इकोनोमिक साइकललाई चाहिँ याद गर्ने हो भने चाहिँ वी आर नट इन द्याट फेज अफ रिसेसन भन्ने हो भने। र यो म्याक्सिमम मेरो विचारमा धेरै गयो भने 2 इयर्स यसलाई रिकभर गर्न, मलाई त्यस्तो लाग्छ है। 2 इयर्स, किनभने सबै चिज हल्ट भएको छ। एउटा गियर सिफ्ट अड्केपछि अरू चलिरहेको एउटा मात्र अड्केको भए त्यसले हामीलाई धेरै असर गर्थ्यो। त्यो त हरेक पार्टमा अड्किरहेको छ भएको हुनाले यो चिजले चाहिँ वान्स यो सबै एन्ड अप भयो, अब यो एन्ड अप कसरी हुन्छ भन्ने कुरा अन्टिल अनलेस भ्याक्सिन पाउँदैन तबसम्म यो एन्ड होला जस्तो पनि देखिँदैन। यो एन्ड हुने बित्तिकै इफ इन केस एउटा सिनारियोमा एन्ड भयो र हामीले चलाउन थालेपछि सबै चिज चल्ने हो एकैचोटि। सो इनफ्याक्ट त्यसलाई अझ डिमान्ड एन्ड सप्लाईको बेसिसमा हेर्ने हो भने चाहिँ अझ डिमान्ड र सप्लाईको रस हुन्छ जस्तो लाग्छ, जसको कारणले गर्दाखेरि रिकभर गर्नको लागि अब सरकारले सर्टेन किसिमको के भन्छ अब नट उसले सपोर्ट उसले राहत भन्दा पनि सपोर्ट दिनुपर्छ जस्तो लाग्छ। अब बिजनेस हाउसेसहरूलाई होइन, अब स्पेसली अब फुड इन्डस्ट्रिजहरू भयो, फुड इन्डस्ट्री माने एग्रिकल्चर, हाम्रो जस्तो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ हामीलाई पैसा बाँडेर केही मतलब छैन अहिलेको सिनारियोमा। हामीलाई पैसा चाहिने होइन त, खाना चाहिने हो नि त। खाना बजारमा छैन भने त पैसा लिएर के गर्ने? त्यो मनी इन्जेक्ट गरेर यदि त्यो प्रब्लम सल्भ हुने हो भने त धेरै कन्ट्रीको सल्भ भइसक्यो हुन्थ्यो होला। सो मनी भन्दा पनि त्यो भ्यालु इन्जेक्ट गर्नु पर्यो। त्यो चाहिँ कहाँबाट आइरहेको छ? बेसिक निड, एकदमै बेसिक लेभलमा हेर्ने हो भने अहिलेको कन्डिसनमा मनी मेक्स नो सेन्स। मनी इन्जेक्सन गर्नु भनेको नेक्स्ट हामीले रिसेसनको लागि तयारी गर्नु मात्र हुन्छ, जसले चाहिँ इन्फ्लेसन बढाउँछ। अहिले हामीले फोकस गर्ने भनेको बेसिक निड फुड एन्ड वाटरलाई कसरी सुचारू रूपमा चल्न दिने, फुड कसरी, फुड सप्लाइजलाई कसरी त्यो हाम्रो त्यो सेक्टरमा त्यो इन्डस्ट्री फुड स्पेसली फुड हाम्रो फुडलाई चाहिँ फुड इन्डस्ट्री या नभए फुडलाई चाहिँ कसरी प्रत्येक मान्छेको रिचमा पुर्याउन सक्ने भन्ने कुरामा चाहिँ अलिकता ध्यान दिनुपर्छ जस्तो लाग्छ। सेकेन्ड कुरा, यो पेन्डेमिकले ल्याएको कुरा के छ भने वी रियली निड टु थिङ्क अबाउट एग्रिकल्चरल इन्डस्ट्री रेभोल्युसन। अब इन्डस्ट्रियल रिभोल्युसन भन्दा पनि एग्रिकल्चरल इन्डस्ट्रियल रिभोल्युसन जस्तो हुन्छ जस्तो लाग्छ इन टर्म्स अफ नेपाल। नेपाल त्यसै पनि कृषि प्रधान देश हो है। हाम्रो सोइलहरू सबै फर्टाइल नै छ भने हामी अरू चिजमा भन्दा पनि एग्रिकल्चरमै नयाँ टेक्नोलोजीहरू युज गरेर यसको प्रोडक्टिभिटी बढाउनतिर लाग्नुपर्छ जस्तो लाग्छ। र त्यो हुन्छ पनि जस्तो लाग्छ। किन भन्दाखेरि जुन मान्छेहरू अब विदेशबाट फर्केर आइरहेको छ त्यसले फर्केर आउँदाखेरि एउटा साइडमा सर्ट टर्ममा हाम्रो यो रेमिटेन्समा असर गर्छ, नो डाउट गर्छ त्यसले नै, किनभने त्यहाँबाट पैसा आएन।
तर त्यो मान्छे त्यो ह्युमन रिसोर्स त त्यतिकै त बस्दैन नि त यहाँ नेपालमा आएर त आइदर उनीहरूले अपर्च्युनिटी पायो भने बाहिर जान्छ र फेरि त्यो साइकल कन्टिन्यू हुन्छ अर मोस्ट अफ देम इफ सबै कुरा ठिक भयो भने दे प्रिफर स्टेइङ इन देयर कन्ट्री त्यो उनीहरू चाहिँ हाम्रै देशमा बसेर ल गर्न सकिन्छ बिकज उनीहरूले त्यो एक्सपिरियन्स लिएर आइसकेको हुन्छ काम कसरी गर्ने भनेर त्यो लेबर फोर्सले र त्यसले गर्दाखेरि अर्को त्यसले कसलाई असर गरिदिन्छ भने कर्पोरेट हाउसेसहरूलाई जसलाई जस्तै फर इक्जाम्पल मेरो कन्स्ट्रक्सनमै म मान्छे छैन भन्छु मलाई लेबर चाहिरहेको हुन्छ मिस्त्री चाहिरहेको हुन्छ हामीसँग मान्छे नै हुँदैन पहाडमा जाउँ पहाडमा पनि म एउटा बिजनेसले पहाडमा ल म एग्रिकल्चरल बिजनेस गर्छु भनेर हिँड्दाखेरि त्यहाँ पनि लेबर पाइरहेको हुँदैन सो उनीहरू चाहिँ त्यो ठाउँमा पनि मोबिलाइज ह्युमन रिसोर्स मोबिलाइजेसन पनि नेपालमा चाहिँ सर्टन लेभलमा राम्रोसँगले हुन सक्छ कि होइन एउटा पोजिटिभ एस्पेक्टमा पेन्डेमिक हेर्ने हो भने इकोनोमिक उसको टर्म्समा सो नेपालमा चाहिँ त्यति असर होला जस्तो लाग्दैन सो ह्युमन रिसोर्स उनीहरूले डेफिनेटली रेमिडेन्स त दिँदैन हामीलाई तर त्यो उसले गर्ने काम त यहाँ आएर गर्छ नि त सो एनिवे प्रोडक्टिभिटी त समहाउ त्यो उनीहरूले त प्रोडक्टिभ काम त गरिरहेको हुन्छ अनि यसमा अलिकता डार्क साइड अफ पेन्डेमिक हेर्ने हो भने कर्पोरेट म्यानिपुलेसन म देखिरहेको छु होइन कर्पोरेट म्यानिपुलेसन कसरी हुन्छ भने जस्तै बोनस भयो स्यालेरी कट भयो होइन ठुल्ठुलो कर्पोरेट हाउसले के गरिदिन सक्छ नि हामी यस्तो क्राइसिसमा पर्यौँ यो पर्यौँ त्यो पर्यौँ भनेर स्यालेरी सर्टेन पर्सेन्टले काटेर बोनसहरू रिटेन गरिदिने त्यो लामो समयसम्म गरिदिन सक्ने त्यसले त्यो गर्न थाल्यो भने चाहिँ फेरि अनि हाम्रो ह्याभ र ह्याभ नट्सको दूरी होइन अझै बढ्दै जान्छ होइन त्यसले गर्दाखेरि अब त्यो एउटा जुन ब्यालेन्स बिस्तारै बन्दै आइरहेको थियो होइन त्यो पनि अलिकता त्यसमा असर पर्छ कि भन्ने कुरा आउँछ सो कर्पोरेट म्यानिपुलेसन एउटा देखिन्छ अनि फाइनली भन्नुपर्दाखेरि नेपालको कन्डिसनमा अहिले चाहिँ डेफिनेटली मैले मेरो विचारमा आई मे बी राइट मे बी रङ अब त्यो एउटा रिसर्च नै गर्नुपर्छ होला इम्प्याक्ट चाहिँ सर्ट टर्म नै हुन्छ म्याक्सिमम 2 इयर्सको 2 इयर्समा रिकभरी हुने गरी नै इम्प्याक्ट पर्छ होला र जहाँसम्म अहिलेको गभर्मेन्टको पोलिसीको कुरा आउँछ अब आज मात्र मलाई चाहिँ के लाग्छ भने इन्स्टिड अफ यो पेन्डेमिक त्यो मान्छे जस्तै फर इक्जाम्पल हिजो के भएछ भने 12 जना मान्छे उदयपुरबाट यहाँ क्वारेन्टाइनमा ल्याएको छ भनेर भन्यो हामीलाई क्वारेन्टाइन हामीले बनाइदियौँ बनाएर ह्यान्डओभर गरिदिइसक्यौँ अब मान्छे मरेपछि एउटा के अरे छुट्टै बनाउनको लागि पनि हामीलाई बनाइदियो भनिरहेछ अब के भइदियो भने त्यो चिजलाई म 1 मिनेट टाइम दिनु हजुरसँग छ हैन हजुर र्याप अप गर्नुपर्ने हुन्छ अहिलेलाई जस्ट र्याप अप नै हुन लाग्यो सो मैले भन्न खोजेको के हो भने त्यो बेलामा उसले त्यतिखेरै प्लानिङ गरेर ल एउटा चाहिँ यो मान्छे इनकेस मर्यो भने यहाँ राख्ने भनेर भनिदिएको भए सजिलो हुन्थ्यो र यो चिजलाई चाहिँ अब अहिले त्यहाँ मान्छे आइसकेपछि अब लेबरहरू काम गर्न गएको छैन उसलाई मैले पे गरिरहेको छुइनँ सो त्यो लेभलमा भइरहेको छ अर्को यो चिजलाई चाहिँ कसरी पनि हेर्न सकिन्छ भने इन्स्टिड अफ तिनीहरूलाई त्यो 12 जना जुन पोजिटिभ पाएको मान्छेहरू छ त्यसलाई चाहिँ क्राउडेड सिटीमा ल्याउनु भन्दा पनि क्वारेन्टाइनहरू प्रत्येक प्रदेशमा आइसोलेटेड ठाउँहरूमा राखेको भए राम्रो हुन्थ्यो कि भन्ने कुरा आउँछ है र यही कुराहरू मैले राख्न मन लागेको थियो तर बेसिक मेरो मेन पोइन्ट भनेको चाहिँ यही हो तर इकोनोमिक इम्प्याक्ट हेर्ने हो भने चाहिँ सोसल यो सर्ट टर्म नै हुन्छ होपफुली टु म्याक्सिमम 2 इयर्स पछि हामी रिकभर गर्छौँ होला सो त्यति भन्दै थ्याङ्क यू सो मच म फेरि राखौँला हजुर थ्याङ्क यू अविनायक दाइ त्यसै गरी अविनायक दाइ पछि दिपेशले म बोल्छु भने त्यो दिपेशको माइक चल्छ भने दिपेशले कन्टिन्यू गर्न सक्छ हेलो दिपेश सुनिरह हो हेलो कन्टिन्यू गर्न सक्छौ ए हुन्छ नमस्ते मेरो नाम चाहिँ दिपेश ढकाल हो र मलाई चाहिँ यो अब सोसियो इकोनोमिक इम्प्याक्ट भन्दाखेरि अब इकोनोमिक्स मात्रै भएन हैन यसमा अब सोसियल पनि पर्यो कल्चरल पनि पर्यो अनि एक किसिमले यसले चाहिँ के हो भने मान्छेको साइकोलोजी पनि हुन्छ नि
त्यसलाई पनि असर गरिरहेछ क्या। जस्तै अब मैले अहिले हुन्छ हामीहरूको अब स्टार्टअप एउटा कम्पनी भइरहेको थियो जुन चाहिँ अब चाइनिजहरूको इन्भेस्टमेन्टमै थियो, एफडिआई टाइपको। अनि त्यसले पनि अब चाइनाबाट प्रोडक्ट ल्याएर अब इम्पोर्ट गरेर यहाँ बेच्नुपर्ने हुन्छ। अब यसले कोरोनाले त यसले पुरै इफेक्ट गरिहाल्यो। अनि कोरोनाले इफेक्ट गरेर सँगसँगै अब त्यो चाइनिज जुन प्रोडक्ट्स छ त्यो प्रोडक्ट्स प्रतिको मान्छेहरूको जुन साइकोलोजी छ त्यो यो कोरोनाको टाइमले पनि एउटा मान्छेहरूलाई एउटा बाहना जस्तो पनि भएछ। अनि त्यसले पनि के हो भने अब चाइनिज सामानमा अब कोरोनासँगै आएको सामान भनेर कति समयसम्म अब चाइनिजको इम्पोर्ट भएको सामानहरू पनि त्यसरी मान्छेहरूले पनि नलिएपछि अब त्यो इम्पोर्ट एक्सपोर्टमा पनि धेरै असर गर्छ यसले। अनि अब सोसली अब यो मुस्लिमहरूलाई पनि अब मुस्लिम भयो अब जुन पनि एउटा रिलिजियस कुनै पनि अब चर्चमा जाने भयो, अब मुस्लिमहरू मस्जिदमा जाँदाखेरि अब त्यो भेला जुन हुन्थ्यो त्यसलाई पनि अब अस्ति अब कुटेर निकालिरहेको थियो, त्यो समाचार आइरहेको थियो। त्यसले पनि के गर्यो भने अब त्यो अब एउटा आफ्नो भगवान मान्न त गएको हो तर अब यो कोरोनाले गर्दाखेरि जान नपाउने, त्यसमा पनि अब त्यो रिलिजन आफ्नो फ्रिडमली त्यो मान्न पाउने रिलिजन पनि त्यसले छ। अनि अरू भनेको अब सोसली कल्चरली त्यसले गरेर कस्तो हुन्छ भने यो कोरोनाले चाहिँ एकदम मान्छेको हुन्छ नि आइडियोलोजी पनि चेन्ज हुनसक्छ। जस्तै अब कतिले अब गभर्मेन्टलाई पुरै पावर थोरै हुनुपर्छ भन्ने मान्छेहरूले पनि अब होइन सबै त्यो गभर्मेन्टलाई हेरिदिनुपर्छ भन्ने टाइपको मान्छेको मेन्टालिटी पनि चेन्ज हुनसक्छ, आइडियोलोजी चेन्ज हुनसक्छ। किनभने अब गभर्मेन्टलाई अहिले अब होइन गभर्मेन्ट चाहिँदैन हामीलाई सबै थोक हामी आफै गर्छौँ भन्ने भनिरहेको थियो भने अहिले आएर अब गभर्मेन्टले सबै थोक गरिदिनुपर्छ, गभर्मेन्टले अब यहाँ किनभने सबैजनाको आफ्नो घरमा बसेको छ अनि अब सबैको अब इन्कम लेभलको आफ्नो लेभलको अब कसरी अब बाँचिरहेको हुन्छ आफ्नो लाइफस्टाइल। त्यसमा अब फेरि के हुन्छ भने सबै भर पर्ने को छ त आधार भन्दाखेरि गभर्मेन्ट। अनि जसको चाहिँ अब आइडियोलोजी अलिकति डिफ्रेन्ट टाइपको आइडियोलोजी भएकोहरूले पनि होइन गभर्मेन्ट त चाहिने रहेछ, गभर्मेन्टले नै हेल्थ हेरिदिनु पर्ने, कसले हेरिदिने भन्दाखेरि गभर्मेन्टै चाहिने भन्दाखेरि यतिखेर अब पब्लिक हेल्थको पनि कुरा आउन सक्छ। पब्लिक एउटा यो हुनुपर्ने सबैलाई हुन्छ नि वेलफेयर सिस्टमको बारेमा वेलफेयर आइडियोलोजी आउन सक्छ, पब्लिक सबैलाई हुनुपर्छ यो वेलफेयर सिस्टम भनेर। यसरी गर्दाखेरि अब त्यो आइडियोलोजीमा पनि मान्छेहरूको सोसाइटीको त्यो पनि चेन्ज हुनसक्छ। त्यसै गरी अब यस्तै टाइपको विभिन्न छ यो साइकोलोजीहरू मान्छेहरूको चेन्ज गर्ने। प्लस अब इकोनोमी त अब हामीले डिस्कस गरिहाल्यौँ कि कति इकोनोमिकली असर गर्छ भनेर। प्लस अब मान्छेको पर्सेप्सन पनि चेन्ज गर्छ। यति नै म भन्न चाहन्छु अहिले चाहिँ। थ्याङ्क यू। थ्याङ्क यू दिपेश। अहिले सबैजनाले आफ्नो विचारहरू पोख्नु भएको छ। अहिले म बोल्छु भनेर त खासै कसैले पनि क्लेम गर्नु भएको छैन, तर यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने पार्टिसिपेट गर्न सक्छ। मैले डिस्टर्ब गरेँ जस्तै हाम्रो गोकुलले अघि पुरा राख्न सकेको थिएन, उसको कम्प्युटर क्रास भयो अरे। सो गोकुल छोटो समय देऊ न आफ्नो कुरा राख्नलाई, त्यसपछि अरू कसैको केही छैन नि। ठिक छ गोकुल, तिमीले कन्टिन्यू गर्न सक्छौ। हजुर हस् सर, गोकुल तिमीले कन्टिन्यू गर्न सक्छौ। मेबी यु क्यान फिनिश इन भेरी सर्ट। थ्याङ्क यू सो मच प्रतीक्षा। म एकछिनमा लास्टतिर बोल्छु हैन। अगाडि देखिरहेको थिएँ मैले, उहाँले बोल्नुहुन्छ कि? हुन्छ हस् हस्। कोही विलिङली बोल्न चाहनुहुन्छ भने अहिले पार्टिसिपेट गर्न सक्नुहुन्थ्यो। शीतल दाइ हुनुहुन्छ, शीतल दाइ बोल्नुहुन्छ कि? मैले शीतल दाइलाई किन जस्तै हामीले किन जस्तै 7 मिनट छुट्याएको छौँ, किन 7 मिनटमा आफ्नो किन यो दाइको जुन छ नि अनुभव त्यसलाई चाहिँ यसो हामीलाई सेयरिङ गरिदिनको लागि अनुरोध गर्छु। सो यदि माइक अन गर्नुपर्छ भने माइक अन गर्नु भन न शीतल दाइले।
शीतल दाइ हजुरले माइक अन गर्न पर्छ, त्यहाँ हजुरको माइक म्युटमा छ। दाइ हजुरको सुनिरहेको छैन, यहाँ हजुरको माइक म्युटमा छ, हजुरले स्क्रिनमा गएर त्यो माइक बटनलाई अनम्युट गर्नुपर्ने हुन्छ। I'm so sorry to remind you again, हजुरको माइक म्युटमा छ, हामी केही सुनिरहेको छैनौँ। सुमन शीतल दाइलाई फोन गरेर नभए भन्दै हुन नभए तिमीले। So, अरू कसैले लाइक सेयर गर्ने? सो सुमन पुनम के छ तिमीहरूको भन्ने तिमीले राख्न सक्छौ यहाँनिर। सिजन पनि छ। सिजन पनि छ। सिजन छ नि, सिजनले बोलेको छैन। शीतल दाइको भिडियो आइरहेछ यो के गर्नु सायद शीतल दाइलाई मेसेज गर्न पर्छ होला पहिला। सरी है सबैजनालाई, किनकि टेक्निकल डिफिकल्ट भयो। शीतल दाइ चाहिँ के अरे युएसमा निकै लामो समय बस्नु भएको हो होइन, अनि उहाँ चाहिँ युएसको प्रोफेसर पनि हो, अहिले नेपालमै बसिरहनु भएको छ। सो उहाँले पनि हामीलाई केही इन्साइट दिन सक्नुहुन्थ्यो। सो शीतल दाइलाई सायद फोन गरिरहेछ यो माइक अन गर्नको लागि। त्यतिखेरसम्म कसैले आफ्नो विचारहरू पुग्न सक्नुहुन्छ, अझ के थप्न मन लाग्दा थप्न सक्नुहुन्छ। अन्टलानिसबारे जोइन नगर्नुहुन्छ। नत्र म के एड गर्छु नि तपाईको फोन गरेर रिमाइन्ड गर्दिम न। ल जस्तै मैले म्याक्सिमम भन्न खोजेको कुरा चाहिँ नर्मली त आउनु त आइसकेको छ होइन। जस्तै म हिजो भर्खर एउटा अनलाइन सेसनमा बसेर त्यो सेसनमा चाहिँ हार्वर्ड बिजनेस स्कुलको प्रोफेसरको त्यो सेसनमा चाहिँ के कुरा भइरहेको थियो भनेदेखि उसको एउटा ग्लोबली चाहिँ अहिले डब्ल्युएचओसँग एउटा कुन संस्थाले काम गरिरहेको छ अरे। र करेन्टली चाहिँ यसो हेर्ने हो भनेदेखि जुन भ्याक्सिन हुन्छ, यो कोरोनाको भ्याक्सिन चाहिँ नर्मली मार्केटमा आउनको लागि 1.5 देखि 2 वर्षसम्म लाग्न सक्छ भन्छ कि। अनि जसले गर्दाखेरि चाहिँ अब त्यो त्यही अर्को संस्थाले जसले चाहिँ डब्ल्युएचओसँग काम गरिरहेको छ त्यो संस्थाले चाहिँ करेन्टली चाहिँ त्यो सबै यो फेजहरूलाई चाहिँ क्यान्सल गरेर नत्र जुन एउटा अहिले बेस्ट रिजल्ट दिइरहेको भ्याक्सिन जुन प्र्याक्टिसमा गरिरहेको छ, एक्सपेरिमेन्ट गरिरहेको छ, त्यो चाहिँ सायद सकेसम्म चाँडो मार्केटमा पठाउँदाखेरि चाहिँ जसले गर्दाखेरि पठाइदियो भने चाहिँ जसले गर्दाखेरि म्याक्सिमम थियो नि त त्यो एउटा नर्मल प्रोसेसमा एक्सपेरिमेन्ट गर्दै जाने हो भने चाहिँ होइन। अनि त्यो भएर सायद त्यो चाँडै भ्याक्सिन मार्केटमा आयो भनेदेखि इकोनोमिकली यसो हेर्ने हो भनेदेखि हिसाबले चाहिँ क्राइसिस क्रिएट हुन सक्थ्यो, त्यो हिसाबले चाहिँ नजान सक्छ। अल्टिमेटली चाहिँ यो क्राइसिस सोसियो इकोनोमिक क्राइसिस चाहिँ मोरओभर चाहिँ मलाई के लाग्छ भनेदेखि मोरओभर डिपेन्डेन्ट चाहिँ यसमा जति लामो यो कोरोना जान्छ त्यति नै लामो चाहिँ क्राइसिस आउन सक्छ। र यो सकेसम्म चाहिँ हामीले अहिलेको आजको दिनमा चाहिँ एकदमै मिनिमम हेर्ने हो भनेदेखि चाहिँ जस खानको लागि चाहिँ एउटा बेसिक निड मात्रै पुरा गर्ने सोच्नुपर्ने हुनसक्छ होइन। जस्तै अनि अघि त्यस्तै मैले अस्ति एउटा हार्वर्डकै हो सायद त्यो बिजनेस स्कुलको त्यो एउटा रिसर्च आर्टिकलमा के देखाइरहेको थियो भनेदेखि आजको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि कोरोनाको करेन्ट सिचुएसनमा हेर्ने हो भनेदेखि आगामी अब 2 वर्षसम्म चाहिँ स्टिल सोसियल डिस्टेन्सिङ सायद मेन्टेन गर्नुपर्ने हुनसक्छ भनेर भनिरहेको थियो उसले। अब आजको 2 वर्ष पछाडि भनेपछि त उसी पनि तपाईँले हेर्ने हो भनेदेखि त इकोनोमिकली हामीलाई एकदमै ठुलो क्राइसिस के अरे क्रिएट भइ नै सकेको छ। किनभने म्यानुफ्याक्चरिङ कम्पनीहरूमा त्यो हिसाबको जुन धेरै प्रब्लम आउन सक्छ नि त, जुन हिसाबको म्यानुफ्याक्चरिङमा सोसियल डिस्टेन्सिङ नहुँदाखेरि र हुँदाखेरिको
बिजनेस जान के अरे प्रोडक्सन हुन सक्थ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो सबै भइ नै सकेको छ। तर अब अल्टिमेटली गभर्मेन्टले कुन किसिमको डिसिजन लिइरहेको छ र कुन किसिमको डिसिजन लिन्छ त्यसमा म्याक्सिमम् डिपेन्डेन्ट हुनसक्छ। जस्तै अघि निशानले पनि एड गरेको थियो एउटा कुरा, म चाहिँ एकदमै चित्त बुझेको कुरा। जस्तै कति कुराहरूमा चाहिँ क्राइसिस धेरै कुराहरूमा सबै कुराहरूमा आउनु नहुनसक्छ। जुन जुन सर्ट टर्म प्रोडक्सनहरू हुनसक्छ नि, हो त्यो सर्ट टर्म प्रोडक्सनहरूमा चाहिँ क्राइसिस धेरै आउन सक्छ। किन भन्दाखेरि त्यो कति प्रोडक्टहरू बिग्रिन सक्छ के हुनसक्छ होइन। तर फेरि अब जुन लङ टर्म प्रोडक्सनहरूको जस्तै अब धान, मेबी धान गहुँहरू नै एग्रिकल्चर प्रोडक्टहरूमा यिनीहरू कुराहरूमा चाहिँ त्यति क्राइसिस नआउन सक्छ। जुन चाहिँ भोलिको फ्युचरिस्टिकली हामीले त्यो कुराहरू त प्रिजर्भ पनि गर्न सक्यो नि त। हो त्यो कुराहरू एड गर्न मन लागेको थियो मलाई चाहिँ खासमा होइन। अरू कुराहरू त सायद अघि नै आइ नै सकेको छ। हेलो हेलो हजुर सर सुनिरहेछ? अब साउन्ड ठिक भयो? हजुर होइन, तपाईँलाई 7 मिनट चाहिन्छ? मलाई 7 मिनट चाहिन्छ। हेलो 7 मिनट चाहिन्छ भनेको बस्नु त भाइ, मलाई 7 मिनट बोल्न दिएको भनेको। अनि तपाईँहरूले यो गरिब लास्टमा हुन्छ होइन, लास्टमा भएकोले गर्दाखेरि टाइम सकिन आँटेकोले गर्दाखेरि तपाईँलाई त्यो भनेको। ए ल हुन्छ। अब तपाईँहरूले के कुरा गरे मलाई थाहा छैन होइन अप टु दिस पोइन्ट। तर अब कोरोना भाइरस र के अरे सोसियो इकोनोमिक इम्प्याक्ट भन्ने कुरा गर्नुभयो। अब अनि गरिबहरू चाहिँ जस्तो आइसोलेसन नै अफोर्ड गर्न सक्दैन भन्ने कुरालाई कतिसम्म कुरा गर्नुभयो मलाई थाहा छैन है तपाईँहरूको कन्भर्सेसनमा। एउटा चाहिँ आइसोलेसन अफोर्ड गर्न सक्ने भन्ने कुरा चाहिँ तपाईँको इकोनोमीसँग जोडिएको हुन्छ। अब उनीहरूको स्टक, उनीहरूसँग भएको सेभिङ्सले कति दिन उनीहरूलाई ध्यान सक्छ होइन। त्यो अब कतिपय त डेली वेजेसहरूमा काम गर्नेहरू त अब भोकै मर्ने भयो त्यो हिसाबमा। अनि त्यसपछि अब मास्क किन्ने, अब बाहिर जाने कुराहरू पनि जति प्रेसर तपाईँको हामीलाई भन्दा बढी चाहिँ मिडल फ्यामिली, अब अप्पर फ्यामिली, अप्पर इकोनोमिक लेभलमाहरूको भन्दा गरिबहरूलाई धेरै गाह्रो हुन्छ। अब फुडको प्रब्लम मात्रै होइन, अब कोरोनाले उनीहरूलाई चाहिँ पछिपाती नै गरेको हुन्छ। जस्तो ठाउँ ठाउँमा कोरोनाले सबैलाई एट्याक गर्छ इक्वली भनेर भन्छ होइन, नट ट्रु। कोरोनाले अट्याक चाहिँ सबभन्दा बढी सबभन्दा कमजोरलाई गर्छ, सबभन्दा भल्नरेबललाई गर्छ। नम्बर 1 कुरा। एन्ट्री चाहिँ उनीहरूको सबभन्दा भल्नरेबलमा सजिलैसँग हुन्छ। अनि फेरि अर्को कुरा चाहिँ फेरि न्युट्रिसन कम भएको मान्छेहरू, न्युट्रिसन खानेकुरामा न्युट्रिसन कम भएको भनेको पोरहरूको नै, गरिबहरूको नै खानेकुरा चाहिँ न्युट्रिसन भएको हुँदैन। अनि उनीहरूलाई भाइरसलाई छिर्न सजिलो हुन्छ। अब त्यो लामो कुरा गर्नु पर्दाखेरि त धेरै लामो कुरा छ, गहिरो कुरा छ होइन। अब भाइरस आफैमा पहिला एक्टिभ हुँदैन, त्यसलाई भाइरस पनि भन्न मिल्दैन। त्यो चाहिँ के हुन्छ भने भेरिएन्टको स्टेजमा हुन्छ। भेरिएन्टको स्टेजबाट दुईटा डिफेन्सेसहरू क्रस गरेर गइसकेपछि अब पुग्ने भयो। त्यो सेल, कमजोर सेलमा पुग्नलाई चाहिँ उनीहरूलाई सजिलो हुन्छ। अनि त्यसपछि चाहिँ अब के हुन्छ भनेदेखि अब हेल्दी सेलमा चाहिँ उनीहरू लामो समयसम्म बस्न सक्छ। तर अनहेल्दी सेलमा चाहिँ फेरि के हुन्छ भनेदेखि उनीहरू लामो समयसम्म बस्न सक्दैन, किनभने त्यो होस्ट नै मर्छ। अब गरिब मर्यो अथवा बुढो मर्यो भनेदेखि चाहिँ त्यस बेलामा भाइरसले त्यो अवस्था पनि मन पराउँदैन। भाइरस डजन्ट लाइक अ weak person after reaching the cell. Virus only likes the strong person after reaching the cell. किन भन्दाखेरि त्यो रेप्लिकेसन चाहिँ हेल्दी पर्सनहरूमा मात्रै धेरै हुन सक्छ, अथवा भाइरस धेरै समयसम्म चाहिँ त्यो सेलमा बस्न सक्ने अवस्था कुन बेला हुन्छ भनेदेखि त्यो मान्छे मरेन भने मात्रै त्यो भाइरस त्यहाँ धेरै बेलासम्म बस्न सक्छ। अब एकातिर चाहिँ भाइरस गरिबहरूमा, कमजोरहरूमा सहिलेसँग छिर्न सक्ने भयो। छिरिसकेर सेलमा पुगिसकेपछि चाहिँ फेरि बलियो स्वस्थ मान्छे खोज्ने भयो। त्यसैले भाइरसको अलि कम्प्लिकेटेड छ।
त्यहाँ गएर पुगिसकेर चाहिँ रेप्लिकेसन सुरु गरिसकेपछि अब त्यो भयो भाइरसको आफ्नै इकोनोमी यसलाई भाइरस इकोनोमी भन्ने पनि हुन्छ easy to enter in the poor and the vulnerable but easy to replicate in the stronger सिंगल सेन्टेन्समा भन्नु पर्दाखेरि अब राज्यले के गर्ने अथवा के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरा त के छ भन्दाखेरि नेपालको कन्टेक्स्टमा नेपालले न कुनै आइसोलेसन र ठुलो क्वारेन्टाइनहरू बनाउन सक्छ अहिले त जबरजस्ती मान्छेलाई समातेर लगेर क्वारेन्टाइनमा हालिरहेछ किन भन्दाखेरि धेरै मान्छे नभएको कारणले गर्दाखेरि त्यो पनि के हो भन्दाखेरि मैले बुझे अनुसार त अब ठुलो रकम बाहिरबाट आउँछ कि अब ठुलो डोनेसनहरू आउँछ कि भनेर सङ्ख्या देखाउनु पर्यो त्यो सङ्ख्या देखाउँदाखेरि चाहिँ फोर्सफुल्ली मान्छेहरूलाई क्वारेन्टाइन गरिएको छ अनि कोही कोही मान्छे त 14 दिनमा पागल पनि हुन्छ मान्छेलाई समातेर लिएर गएपछि अनि अर्को कुरा मैले बुझेको के भन्दाखेरि अब धेरै मान्छे मरेको देखाउने कि थोरै मान्छे मरेको देखाउने मरेको सही सङ्ख्या देखाउने कि कति सङ्ख्या देखाउने भन्ने त्यो क्षमता पनि नेपालसँग छैन अब कति मान्छेहरू मरिरहेको अवस्थामा हस्पिटलदेखि बाहिर अब तिनीहरूको अकाउन्टेबिलिटी हुँदैन अब हस्पिटलमा आएर कोरोना भाइरस लागिसकेपछि मर्यो भनेदेखि चाहिँ त्यसको अकाउन्टेबिलिटी हुन सक्छ तर इन्फेक्सन भइसकेको मान्छे मर्यो भने मात्रै त्यो गन्ती भयो तर इन्फेक्सन भएको छ अथवा छैन भन्ने नै ठमाउनु भन्दा अगाडि नै मान्छे मर्यो भनेदेखि चाहिँ त्यो व्यक्ति मरेको हो अथवा होइन भन्ने पनि ठमाउन गाह्रो हुन्छ अब त्यो छ अवस्था अर्कोतिर अब इकोनोमिक एड्सहरू यो अवस्थामा धेरै अरू देशहरूले दिँदैन थोरै देशहरूले मात्रै दिन्छ अब त्यो गर्दाखेरि आर्थिक सहयोग पनि धेरै नपाउने भयो अब ठुलो सङ्ख्या देखायो भने सायद हामी भिकारी भएको हुनाले हात पनि भाँच्यो खुट्टा पनि भाँच्यो टाउको पनि भाँच्यो भन्दाखेरि चाहिँ अब नेपाल सरकारले केही पैसा पाउँछ कि भिख माग्दाखेरि ठुलो सङ्ख्या त्यो एउटा चाहिँ अब ट्याक्टिकल कुरा हो अनि अर्को चाहिँ अब होइन चुनावमा हार्छौँ भन्ने जुन चाहिँ सत्तामा बसेको पार्टी छ त्यसले चाहिँ अब धेरै मान्छे मरेको देखायो भने चुनाव हारिन्छ भन्ने भयो भनेदेखि चाहिँ त्यसले थोरै मरेको देखाउँछ त्यो अर्को राजनीतिक कुरा हो अब नेपालले के चाहिँ अफोर्ड गर्न सक्छ भन्दाखेरि यो आइसोलेसन अफोर्ड गर्न सक्छ तर पुवरले फेरि आइसोलेसन अफोर्ड गर्न सक्दैन अब कतिसम्म आइसोलेसन 3 महिना 4 महिना 6 महिना पनि हुनसक्छ मानौ अथवा यो वर्षैभरि पनि हुनसक्छ अथवा कुनै बेला खुल्न पनि सक्छ खुल्दाखेरि पनि एकैचोटि ल्याएर स्टक गर्नेहरू धेरै समयसम्म बाँच्ने अब नेपालको न एग्रिकल्चरल प्रोडक्टहरू बजारमा आउन पाएको छ अब पाएकोहरूलाई पनि के देखेको छ भने धेरै सामानहरू त वहीँ कुह्यो ल्याउन पनि पाएन बाटैमा अथवा खेतैमा कुह्यो उत्पादन भइरहेको कुराको पनि उनीहरूले आफ्नो इन्कम भएन त्यसमा त्यो पनि इकोनोमी सम्बन्धसँगै जोडिएको हुनाले भनेको अब कहिलेसम्म चाहिँ कृषि उत्पादन भइरहेको छ कृषि उत्पादन गर्नलाई चाहिने बिउ र मलहरूको पनि अब गाउँसम्म खेतसम्म पुग्ने भएन यो अवस्थामा अब पहिले नै हालेको बिउ र पहिले नै हालेको मलले त केही दिनसम्मको टर्ला त्यो दुइटै नआउने भएपछि अब त्यो पनि नहुने भयो अब नेपालसँग डलर पनि सिधिसक्यो भनेपछि नेपालले सामान पनि उधारोमा किन्नु पर्ने हुन्छ हो हाम्रो भविष्यमा डलर आउँछ अनि हामी तपाईँहरूलाई तिर्छौँ भनेर त्यो पनि लिमिटेड आउने भयो किनभने हाम्रो क्रेडिट राम्रो छैन हाम्रो क्रेडिट राम्रो छैन भनेको मतलब हामीले कहिले पनि पैसा लिइसकेपछि तिर्दैनौँ कुनै पनि देशलाई अब नतिर्ने मान्छेलाई फेरि कसले पैसा दिइरहन्छ बारम्बार होइन त्यो एउटा समस्या भयो त्यसले गर्दा 6 महिना 1 वर्ष लम्बिँदाखेरि सबभन्दा पहिले ठुलो सङ्ख्यामा मर्ने भनेको तल्लो स्ट्राडामा भएको मान्छेहरू हो यो अवस्थामा अब यसलाई अब लिबर्टीसँग जोड्यो भनेदेखि त उनीहरूसँग लिबर्टी नै भएन कि त्यो फ्रिडम छैन कि फ्रिडम टु पर्चेज छैन अब पैसाको एक्सेस नभएपछि फ्रिडम टु पर्चेज पनि भएन फ्रिडम टु गो आउटसाइड एन्ड वर्क पनि भएन त्यो दुइटै फ्रिडम पनि त्यसमा काम नलाग्ने भयो गरिबहरूको केसमा अब रिच एन्ड पावरफुल दे क्यान गेट अ पास दे क्यान स्टक पाइल फुड
and medicine, they can live longer. Poor, they're going to die before anybody else. Poor and vulnerable, the elderly. अब अर्को कुरा यो इक्विपमेन्टको कुरा आइरहेछ। इक्विपमेन्टको कुरामा सस्तो यो ऱ्यापिड टेस्टिङले कोरोना भाइरस छ कि छैन भनेर देखाउने होइन। ऱ्यापिड टेस्टिङले त तपाईँको एन्टिबडी एक्टिभेसन भयो कि भयो। शत्रुको सेना आयो, भाइरसको सेना आयो, त्योसँग जुझ्नको लागि अब शरीरको सेना तयार भयो कि भयो। शरीरको सेना चाहिँ तयार भएर एउटा लाइनअपमा बस्यो भनेदेखि सर्टन लाइनअपमा बस्छ। हरेक भाइरसको अनुसार antibody lineup formation is always according to the type of enemy virus that enters the cell. अब त्यो enemy को अनुसार जुन हाम्रो एन्टिबडी जुन चाहिँ लाइन फर्मेसन, हाम्रो एन्टिबडीको आर्मीको लाइन फर्मेसन हाम्रो शत्रुको अनुसार हुन्छ। द्याट इज द भाइरस। यो ऱ्यापिड टेस्टिङले त्यो हाम्रो लाइन फर्मेसन कुन खालको भनेर देखाउँदैन। ऱ्यापिड टेस्टिङले के मात्रै देखाउँछ भन्दाखेरि तपाईँको हाम्रो शरीरमा एन्टिबडी बन्न थाल्यो कि थालेन भन्ने मात्रै देखाउँछ। त्यो चाहिँ कुनै पनि भाइरस पस्दाखेरि एन्टिबडी एक्टिभेसन हुन्छ, नट नेसेसरली कोरोना भाइरस। अब सस्तो सामान लिएर आयो, पैसासँग जोडिएको कुरा हो। पहिला त अब टेन्डर नगरिकन स्टेटले धेरै प्रफिट गर्नु खोज्यो, यो अब डिजास्टरको बेलामा पनि। अब टेन्डर गर्ने अब होइन, भित्रैबाट अन्डरग्राउन्ड टेन्डर गर्ने, भित्रैबाट यदि कमिसन दिने अनि सस्तो सामान लिएर आउने। अनि त्यो नेपालमा अरू कुनै देशमा चाहिँ तपाईँको काम नलागेको भनेर प्रमाणित भइसकेपछि नेपालमा डम्पिङ हुने हो त्यस्तो सामानहरू। ऱ्यापिड टेस्टिङ भन्ने जुन चाहिँ मेसिन चाहिँ हामी नेपालले किनेर लिएर आयो, त्यो चाहिँ स्पेनले पनि काम लाग्दैन भन्यो, इटलीले पनि काम लाग्दैन भन्यो, चेकोस्लोभाकियाले पनि काम लाग्दैन भनेर उहाँबाट फर्काइसकेपछि चाइनामा फर्केर आइसकेपछि चाहिँ अब कसलाई बेच्ने भन्दाखेरि गरिब लाटोहरूलाई बेच्ने। नेपाल भनेको गरिब लाटो देश भएको हुनाले यस्तै गरिब लाटोलाई हामी बेच्ने, त्यहाँबाट पनि पैसा आउँछ भनेर चाइनाले बेच्यो। त्यो अब त्यसको ऱ्यापिड टेस्टिङ पर्फेक्ट हुँदाखेरि पनि त्यसको रिजल्ट 30% भन्दा लेस। अब त्यसमाथि पनि बिग्रिएको मेसिनहरू आयो। अब त्यहाँ पनि हामी ठग्यो होइन। इकोनोमीसँग रिलेटेड कुराहरू गर्दाखेरि अब झन् डिजास्टरको बेलामा एकातिर स्टेटले नै पैसा कमाउन खोज्यो, अर्कोतिर बेच्ने देशको एन्टरप्रेन्योर्सहरू म्यानुफ्याक्चररहरूले पनि हामीलाई ठग्यो गर्दाखेरि हाम्रो इकोनोमी त्यसले गर्दा झन् तल जाने। एकातिर इकोनोमिक एक्टिभिटी छैन। इकोनोमिक एक्टिभिटी कहाँ छ भन्दा करप्सनमा मात्रै छ होइन, त्यो ठाउँमा मात्रै छ। अब त्यो करप्सनलाई यिनीहरूले के गर्यो भन्दाखेरि कसरी चाहिँ अब अहिले त घुस आइरहेको छैन यो समयमा जनताबाट भन्दाखेरि होइन, डोनेसनहरू उठाउँ, त्यसबाट पनि पैसा खाउँ, सामानहरू विदेशबाट लिएर आउँ, त्यसबाट पनि पैसा खाउँ गर्दाखेरि अब डबल इम्प्याक्ट भयो। एकातिर इकोनोमिक एक्टिभिटी भनेको ट्रु माने जनताको इकोनोमिक एक्टिभिटी जिरो, त्यो अवस्थामा पनि राजस्व केही पैसा चाहिँ अथवा जनताबाट उठाएकै पैसा चाहिँ बाट चाहिँ ठुलो रकम अहिले सत्तामा बस्नेहरूले खाने भयो भनेपछि अब यो सकिसकेपछि अब इकोनोमिक एक्टिभिटी गर्नलाई त अब पहिला त राष्ट्र ब्याङ्कले 0 इन्ट्रेस्ट रेटमा सबैलाई पैसा दिनुपर्ने, यस बेलामा कुनै पनि बेलामा कुनै पनि ऋण छ भने सबैलाई मिना गर्नुपर्ने। कुनै पनि ऋणहरू यो अवस्थामा 3 महिना 4 महिना 6 महिना जति लम्बिएको भने कसैले कुनै पनि ऋण कुनै पनि इन्ट्रेस्ट रेट नतिर्नुपर्ने, त्यो घोषणा गर्नुपर्नेमा पनि गरेन यो सरकारले। अब अहिले बाटोमा सानो तरकारी बेच्नलाई पिटिरहेछ। त्यो तरकारी बेच्ने घरमा आउँदाखेरि तरकारी पसलमा भिड कम हुन्छ, त्यसलाई पिटिरहेको छ। त्यो बिचरा तरकारी बेच्नबाट नै मरिरहेछ। अब यहाँ काठमाडौँबाट देखिरहनु होला टिभीहरूमा कि मान्छेहरू किन निस्किँदै गइरहेछ भनेर। अब कसैलाई पनि यहाँनिर 10 जनालाई खानेकुरा दियो अनि बिल बनाए 10 लाखको, अनि त्यसपछि चाहिँ हामीले गरिब गुरुवालाई खानेकुरा दिइरहेछौँ भनेर प्रचार गर्छ टिभीमा। नेपालको सञ्चार हेर्नु हो भनेदेखि एउटा दुईटाले यदा कदा मात्रै सही रिपोर्ट लेख्छ। अब जुन बेलामा चाहिँ फेरि यही सत्तामा बसेकाहरूबाट यो पत्रकारहरूले घुस खान पाएन भनेदेखि
भनेपछि दुःख लाग्दो र डरलाग्दो हामी स्थितिमा छौँ। अब फर्केर हाम्रो इकोनोमिक एक्टिभिटीलाई कसरी बढाउने अब भन्ने कुरा चाहिँ अब एग्रिकल्चरल प्रोडक्सन बढाउनु पर्ने यस बेलामा पनि हो, कन्टिन्युटी दिनुपर्ने। अब 6 फिटको दूरी राखेर भए पनि अनि किसानहरूले काम गर्न पाउनु पर्ने, उनीहरूलाई फ्रीली नदिनु पर्ने, त्यस्तो अलिकति दिमाग भएको मान्छेले त्यस्तो गर्थ्यो। अथवा म्यानुफ्याक्चरिङमा पनि 6 फिटको दूरी राखेर कुनै उत्पादनहरू गर्ने ठाउँहरू छ भने त्यो त्यस्तो किसिमको योजनाहरू आउनु पर्थ्यो, त्यो पनि आएन। अब त्यति हो है। अब मैले 7 मिनट खाइसकेँ जस्तो छ होइन। हस्, थ्याङ्क यू दाइ। थ्याङ्क यू भेरी मच फर यु इनपुट। ठ्याक्क टाइमै सक्नु भएको छ दाइले, एकैछिन ठ्याक्क छोडिदिनु भयो भन्नुभन्दा अगाडि। त्यो राम्रो नि, भनाइ खानुभन्दा अलिकति 1 सेकेन्ड अगाडि छोड्यो भने होइन। एकदमै इन्साइटफुल सेयर गर्नुभएको थियो, इन्फर्मेटिभ थियो हाम्रो लागि होइन। थ्याङ्क यू भेरी मच हामीलाई जोइन गर्नुभएकोमा। फेरि पनि हजुरसँग यो डिस्कसनहरूमा हजुर हुन्छ नि। अब अझै होइन, अझै 1 दिन अगाडि नै इन्फर्मेसन भएको भएदेखि अलिकति प्रिपेयर हुन्थ्यो। मैले त 5 मिनट अगाडि देखेको तपाईँको मेसेज, सुमन भाइको मेसेज 5 मिनट अगाडि देखेर लगइन गरिहालौँ त भनेर खोज्दै हिँडेको भेटाएछ। त्यही पनि यति सानो छ भने आएर आफ्नो विचारहरू पोखिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। You're welcome. Always nice to talk to you guys.